त्यसपछि टाइम रहेमा म अलिकति प्याराबोलाको थोरै कन्सेप्चुअल कुरा बनाउने गरी आउनेछु। भन्दै मैले आदरणीय गुरु भेगलाल सर। हुन्छ सर, हुन्छ। हुन्छ, हजुरले नै अगाडि सुरुमा बढाउनु होला, त्यसपछि कति टाइम रहन्छ त्यसपछि म अघि बढ्छु। हस् सर, हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण सर मेम्बरलाई। किन आयो सर? आयो सर। फेरि पनि सम्पूर्ण सर मेम्बरलाई हार्दिक नमस्कार। यस कार्यक्रमको अध्यक्षज्यू छु। यसमा थप सहजीकरण गरिदिनको लागि म लोकेश सरलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण सर मेम्बरले सम्भव भएसम्म जिज्ञासा राख्नु होला। लोकेश सर मार्फत जिज्ञासा राख्नु होला, अथवा लोकेश सरलाई राख्नु होला, अथवा मेरो च्याट बक्स पनि राख्न सक्नुहुनेछ, अरू पनि राख्न सक्नुहुनेछ। तथापि लोकेश सर मेरो कोअर्डिनेसन भएको हुँदा धेरै सहज चाहिँ लोकेश सरबाट हुन्छ कि भन्ने मलाई आशा छ। म सकभर तपाईँको जिज्ञासालाई यहीँबाट सम्बोधन हुने गरी बिस्तारै प्रेजेन्टेसन गर्नेछु र मैले यो एउटा फाइलको डेमो मैले यहाँनिर प्रेजेन्टेसन गरिरहेको छु। हामीले लिनियर प्रोग्रामिङको टपिक्सलाई बच्चालाई सिकाउँछौँ, ग्राफ भर्न सिकाउँछौँ, तर त्यसको वास्तविक कन्सेप्ट के हो भन्ने कुराकानीलाई हामीले कमै मात्र बुझाउन सकिन्छ जस्तो लाग्छ। यो मेरो आफ्नो अनुभव हो, सरहरूले पक्कै पनि बुझाउनु भयो होला। र मैले यहाँनिर इनइक्वालिटी 4वटा इनइक्वालिटीहरू यहाँ हानिएको छ। तथापि यो पोइन्ट्स एउटा पोइन्ट्स लिएको छ रिजनमा। यो पोइन्टलाई मुभ गर्दै गर्दा हाम्रो यसको यो फङ्सनको फङ्सनल भ्यालु यतातिर चेन्ज भएको छ। अहिले 11.22 देख्नु भएको छ भने यो पोइन्टलाई ड्र्याग गर्नु भयो भने यसको भ्यालुमा चेन्ज आउँछ। यदि यो भ्यालुको म्याक्सिमम भ्यालु जहाँनिर हुन्छ त्यही भ्यालु नै म्याक्सिमम भ्यालु हो भने जहाँनिर मिनिमम हुन्छ त्यो भ्यालु नै मिनिमम भ्यालु हो भन्ने कुराकानीलाई हामीले यहाँबाट क्लियरली कन्सेप्ट दिन सक्छौँ। अर्को कुरो, हामीले जे विशेष गरी इकोनोमिक्स पार्टमा यसको एप्लिकेसन बढी हुन्छ र हामी बिजनेस म्याथमेटिक्स पढाउँदै गर्दाखेरि पनि यसका धेरै एप्लिकेसन फिल्डका क्वेसनहरू हामीले सल्भ गर्नुपर्ने हुन्छ। यसमा मिनिमम कस्ट, म्याक्सिमम प्रफिट जस्ता क्वेसनहरूलाई अप्टिमाइज सल्युसन निकाल्नको लागि पनि लिनियर प्रोग्रामिङलाई युज गर्ने गरिन्छ। यही कुरालाई सहज रूपमा मैले यहाँ समक्ष पेश गर्ने जमर्को गर्नेछु र मैले यहाँनिर सरलाई अलिकति ग्राफिक 2 मा लएँ। यहाँनिर अलिकति हाम्रो सिक्वेन्सियल रूपमा केही सिक्वेन्सहरू हाल्नुपर्ने हुन्छ। यो मैले सरलाई अहिले देखाउँछु। अहिले मसँग यो डिस्प्ले भइरहेको अवस्थामा हुनेछ। मैले हान्दै गर्दा सरले यसलाई हेरेर हान्दै गर्न पनि सक्नुहुन्छ। लोकेश सरले त्यहाँबाट च्याट बक्समा पनि राखिदिनु हुनेछ, नभए म पनि राखौँला। सम्भवतः सरले यहाँ हेरेर लेख्न सक्नुहुनेछ। मैले यहाँ हेर्नु होला 5वटा लिस्ट अथवा 5वटा सिक्वेन्सलाई यहाँ अहिले इनपुट गर्नेछु। यो अरू खासै केही छैन, तपाईँहरू कहीँ रोकिनुपर्ने अवस्थै सिर्जना हुँदैन। यति 5वटा सिक्वेन्समा हामीले हानियो भने हामीले बनाएको फाइल अलिकति डाइनामिक बन्न सक्छ। हामीले बनाएको फाइलमा जस्तो सिम्पल पनि हामीले निकाल्न त सकिन्छ, तथापि अहिले यहाँ जुन हाम्रो इन्टरसेक्टिङ पोइन्टहरू छन्, ए बी सी पोइन्टहरू छन्, यी पोइन्ट्सलाई ट्याक्क जति इन्टरसेक्सन हुने हो त्यति मात्रै देखाउनको लागि, यसको नामहरू देखाउन लागि, यसको म्याक्सिमम मिनिमम निकाल्नलाई हामीले यति 5वटा सिक्वेन्सलाई यहाँ इनपुट गरियो भने हाम्रो करिब करिब फाइल कम्प्लिट हुनेछ। म एकदमै बिस्तारै कोसिस गर्नेछु। तपाईँहरू मेरो सँगसँगै जाने कोसिस गर्नु होला, नातिकन गर्नु होला। एउटा प्रोसेसलाई हामीले धेरैचोटि रिपिट गरिरहेको हुन्छ। एउटा प्रोसेसलाई कसरी गर्यो भन्ने कुरो कन्फ्युजन भयो भने अर्को त्यस्तै खालकोलाई त्यस्तै गरी ट्राई पनि गर्नु होला र थप जिज्ञासा भयो भने च्याट बक्समा राख्नु होला। मैले यति कुरो राख्दै मैले यही फाइललाई नै मैले यहाँको डकुमेन्ट म फालिदिन्छु। अर्को फाइल पनि मसँग रेडी अवस्थामा छ, म त्यो पछि अहिले लास्टमा हामी तपाईँहरूलाई प्रोभाइड गर्ने नै छौँ। अहिले मैले यहाँबाट यो सबै म फालिदिन्छु। यो टेक्स्ट, यो माथिको टेक्स्ट हो, यो टेक्स्ट यथावत रहनेछ। मैले यसलाई अहिले बन्द गरिदिन्छु। ग्राफिक 2 बन्द गरेको छु मैले। अरू बाँकी तपाईँले माथिको हेर्नु परेन, तलको यहाँदेखि लिएर मैले लास्टसम्मको सबै टेक्स्ट मैले फालिदिन्छु। मैले यहीँबाट मैले डिलिट गरिदिएँ, यो सबै गयो।
अब मैले तपाईहरुसित सँगसँगै मेरो काम पनि सुरु गर्नेछु। हामी दुईटा ग्राफिक मोडमा, एउटा ग्राफिक अर्को ग्राफिक 2 मोडमा छ। ग्राफिक 2 मा मैले उतापट्टि त्यो अहिलेको यो लेखेको टेक्स्ट देखाएको छु, तपाईले त्यो निकाल्न पर्दैन। सल्युसन पार्टको लागि हामीले टेबल क्रिएट गर्न पर्यो भने त्यतातिर लान सकिन्छ। अहिले म त्यतातिर जान्न, हाम्रो समय कति रहन्छ मलाई जहाँ लाग्छ 40-45 मिनेट टाइम यसको पनि जानेछ। तसर्थ म यसैमा बिस्तारै म कोसिस गर्दै जानेछु। अब हामी इनइक्वालिटी कन्सेप्टमा जाँदैछौँ। इनइक्वालिटीको लागि अहिले नर्मल्ली मैले जे हान्दै जान्छु त्यही कोसिस गर्दै जानु होला। मैले सुरु गरेँ है त। अब पहिला हान्नुहोस् x + y अनि अल्टर लेस देन हान्नुहोस्। अल्टर लेस देन हानेपछि लेस देन इक्वल टु आउनेछ। मैले 6 हाने, इन्टर हाने। यो सबै डेफिनेसन मोडमै म राख्दिनु छु। x + y लेस देन इक्वल टु 6, मैले इन्टर हाने, त्यसको डिस्प्ले यतापट्टि देखिसकेको छ। त्यस्तै गरी डेफिनेसन मोडमै राखेँ मैले। अर्को पनि हान्नुहोस्। अब यो ए बी मान्नु पर्दैन, अटोमेटिक त्यसैले मान्छ, त्यसपछि त्यसलाई केही टाउको दुखाउनु परेन। अर्को हान्नुहोस् x - y लेस देन, अल्टर हान्नुहोस्, लेस देन हान्नुहोस्, 4 हानेको छु मैले, इन्टर हाने। अब यहाँनिर अलिकति ख्याल गर्नुपर्ने कुरो आएको छ। जस्तो हामीले x इज ग्रेटर देन 0, y इज ग्रेटर देन 0, त्यसको लागि हामीले त्यही हान्दा पनि हुन्छ। तर मैले यो क्वेसनलाई अझ डाइनामिक बनोस् भन्नको लागि मैले के गरेँ भने x प्लस, हेर्नु होला है राम्रोसँग, x प्लस 0 इन्टु y विच इज ग्रेटर देन इक्वल टु 0 हाने मैले। यो भन्नु र x इज ग्रेटर देन 0 भन्नु एउटै होला, तर अहिले यसको डिफरेन्स के हो भन्ने कुरो अहिले लास्टमा बताउने छु म। मैले यसलाई पनि इन्टर गरेँ। अब त्यस्तै गरी 0 इन्टु x प्लस y अल्टर ग्रेटर देन इक्वल टु 0 हान्दैन होला। यसले अर्को इक्वेसन पनि बनेको छ। ल, मैले यति 4वटा इक्वेसन हाने। यहाँसम्म केही जिज्ञासा छ कि? लोकेश सर केही जिज्ञासा छ भने राख्दिनु होला। छैन सर, ठिक छ। अनि यो 4वटै इनइक्वालिटिजको मात्रै गराउने हो नि? बस यति 4वटाको मात्रै बनाउने हो। हुन्छ सर, ठिक छ सर। अब म यसलाई एउटा इन्टरसेक्सिङ पार्ट देखाउनु पर्नेछ। इन्टरसेक्सिङ पार्टको लागि अब हामीसँग यहाँ हेर्नु भयो भने पनि अलिकति यो डार्क स्पेस जुन देखेको छ, त्यो इन्टरसेक्सन पार्ट निकाल्नलाई हामी यो सेटमा पनि हानिसकिएको थियो। ए हान्नुहोस् अनि शिफ्ट हानेर 7 हान्नुहोस्, दुईचोटि हान्नु होला। यसले एन्डको सङ्केत दिनेछ। अहिले पछि यहाँ एन्ड आएको छ, मैले फेरि मेटेँ यसलाई। ए हान्नुहोस्, शिफ्ट हान्नुहोस्, 7 लाई दुईचोटि हान्नु होला। एन्ड आएको छ, यसले इन्टरसेक्सनको सङ्केत अहिले पछि बन्नेछ। फेरि बी हान्नुहोस्, फेरि शिफ्ट 7 दुईचोटि हान्नुहोस्, सी हान्नुहोस्, फेरि शिफ्ट 7 दुईचोटि हान्नुहोस्, अनि डी हान्नुहोस्। हामीले यसरी 4वटै इनइक्वालिटीलाई हामीले यहाँ एडजस्ट गरिसकिएको छ। तपाईले यसको वैकल्पिक रूपबाट अर्को पनि राख्न सक्नुहुनेछ। यतापट्टि यो अल्फा भन्ने सङ्केत दिएको छ राइट ह्यान्ड साइडको कर्नरमा, त्यहाँबाट जस्तो यहाँनिरबाट हो यो इन्टरसेक्सनको यो सिम्बल पनि ल्याउन सक्नुहुनेछ। त्यही सिम्बल अहिले अटोमेटिक बन्नेछ। एन हान्दिनु भयो भने अटोमेटिक बन्नेछ। मैले इन्टर हानौँ है त। अब डेफिनेसन भ्यूमा अलि लामै देखिन्छ यहाँनिर। मैले भ्यालुमै राखेँ है, अहिले पछि आवश्यकता पर्छ भने राखौँला। अलि यता धक्काले मैले डेफिनेसन पुरै भरिन्छ डेफिनेसन भ्यूमा। अब कति धेरै आयो त? हजुर सर,
नमस्कार सर। ठिकै छ ल। हो त सर। जे होला डेफिनेसन प्याटर्नमै राखेँ मैले, केही फरक पर्दैन जस्तै राख्दा पनि। यति आयो हामीसँग चलिरहेको छ। यो एरिया भनेको इनइक्वालिटी जुन स्याडेड एरिया छ त्यो आइसकेको छ। अब ए को यो निलो धब्बामा क्लिक गरिदिनु होला, यसलाई अनचेक गर्दै जानु होला, ए बी सी डी अनचेक गर्नु होला। हाम्रो रिक्वायर्ड पार्ट यहाँ अलरेडी आइसकेको छ। आइसकेको छ। अब हामी यहाँनिर पोइन्ट हान्यो भने एकछिन नहान्नु होला है, मैले यहाँ हान्छु मात्रै। पोइन्ट इन रिजन भनेर हान्यो भने तपाईँको यो सबै पोइन्टहरू आउन त आउँछ, यो नहान्नु होला है, एकछिन नहान्नु होला। पोइन्ट इन रिजन भन्ने यहाँनिर मैले हाने, यहाँ ई लेखेको छु मैले, ईलाई हानिदिएँ भने यसले यहाँको पोइन्ट्सहरू सबै देखाउँछ। पोइन्ट पोइन्ट इन इनइक्वालिटी, पोइन्ट इन रिजन एउटा पोइन्टको देखाएको छ। पोइन्ट इन इनइक्वालिटी हुनु पर्यो अब्जेक्ट। ठिक छ, यसलाई मैले छोडेँ अहिले। अहिले पछि पोइन्ट इन इनइक्वालिटीको केसमा आयो भने यहाँनिरको सबै पोइन्टहरू देखाउँछ यसले। मैले यहाँनिर आएन त यो पोइन्ट रिजन विथिन लिस्ट अब्जेक्ट प्यारामिटर छोड्दै, यसलाई म पछि गराउँला। त्यसलाई डाइरेक्ट पनि त आउन सक्छ, तर त्यसले के हुन्छ भने यसको सबै पोइन्ट्सहरू जहाँ जहाँ पोइन्ट अफ इन्टरसेक्सन हुन्छ सबै ठाउँमा देखाउँछ, तर हामीलाई चाहिने पोइन्टहरू मात्रै यसले देखाउँदैन। त्यही पोइन्ट्सलाई हामीले रिमुभ गर्नको लागि अब म तपाईँहरूलाई यो लिस्ट म यहाँ देखाउने छु। ग्राफिक 2 यसलाई मैले अलिकति सानो बनाएँ। अब यसको लिस्टको यो सिक्वेन्स एकचोटि हानेर ट्राई गरौँ है त। ल हेर्नु, सुरुमा के हान्नु पर्यो, हान्ने प्याटर्न पनि ख्याल गर्नु होला। रिमुभ REMOV रिमुभ हान्नुहोस्। त्यसपछि अनडिफाइन लिस्ट हेर्नुहोस् है, रिमुभ हानिसकेपछि लिस्ट पनि आउँछ, अनडिफाइन भन्ने आउँछ। अनडिफाइन लिस्टमा क्लिक गर्नु होला। मैले क्लिक गरेँ, रिमुभ अनडिफाइन लिस्ट। अब यो लिस्टभित्र मैले त्यहाँ हेर्नुहोस् कर्ली ब्राकेट राखेको छु। कर्ली ब्राकेटभित्र भर्टेक्स भनेर लेख्नु होला। भर्टेक्स भनेर आउने बित्तिकै भर्टेक्स इन इनइक्वालिटी छ, यसलाई क्लिक गर्नुहोस्। अनि त्यहाँनिर इनइक्वालिटी भनेको ई राखिदिनु होला। एकचोटि राम्रोसँग हेर्नुहोस् है, रिमुभ हान्नुहोस्। मैले यसलाई फेरि एकचोटि हानेर देखाएँ। रिमुभ हान्नु होला। रिमुभ हान्ने बित्तिकै लिस्ट पनि आउँछ, अनडिफाइन्ड लिस्ट। हामीले अहिले यहाँ इनइक्वालिटीको लिस्टहरू छरपस्ट आएको थिए, त्यसलाई कन्ट्रोल गर्नको लागि, अनावश्यकलाई रिमुभ गर्नको लागि यहाँ लिस्ट हामीले क्रिएट गर्दैछौँ। रिमुभ अनडिफाइन्ड लिस्ट। अब यो लिस्टभित्र भर्टेक्सहरू छ, यसमा कर्ली ब्राकेट राख्नुहोस् अनि अब भर्टेक्स हान्नुहोस्। अघि मैले भर्टेक्स हानेको भए त आउँथ्यो होला। भर्टेक्स इनइक्वालिटी भनेको हाम्रो के छ त, सबैको इन्टरसेक्सन पार्ट भनेको ई हो। ल हेर्नु होला, यसले ग्राफिक 2 मा पनि पोइन्ट देखाएको छ, ग्राफिक 1 मा पनि देखाएको छ। सम्भवतः मैले यहाँ 2 मा क्लिक गरेको भएर 2 मा देखाएको हो। हामीले ग्राफिक फर्स्टमा क्लिक गरेको भए त्यही देखाउने थियो। ठिकै छ, जता देखाओस् यसलाई मैले यतातिर फेरि लिएर आउला। अहिले हेर्नुहोस्, यसले सबै यतातिर देखायो। यतातिर नदेखाउने बनाउनलाई यो पोइन्ट्सलाई क्लिक गरेर अब्जेक्ट प्रपर्टीबाट पनि जान सकिन्छ। अब्जेक्ट प्रपर्टीबाट जानुहोस् अनि एडभान्समा जानुहोस्। एकदम लास्टमा कहिलेकाहीँ हामीले काम गर्दै जाँदा नसोचेको ठाउँमा त्यो कुराहरू देखिन्छ। अब 1 मा पनि आयो, हामीलाई 2 मा जरुरी छैन, 2 लाई अनचेक गरिदिनु होला, यो क्लोज गरिदिनु होला। हामीसँग सबै 1 मा गएको छ। अब 1 मै क्लिक गरेर हामीले त्यो सिक्वेन्स हानौँ। अहिले 2 मा क्लिक गरेर त्यो सिक्वेन्स हानेको भएर हामीसँग त्यहाँ गएको हो। अब अर्को एउटा फेरि सिक्वेन्स यो
त्यो अघिको सुरुको इनइक्वालिटिजको ब्लू कलरहरू कसरी हटाउने भन्नुभएको छ। यसलाई अनचेक गर्ने कुरो सर मैले फेरि दोहोऱ्याएँ सर यसलाई। यहाँ तपाईँहरूको यस्तो अवस्थामा आएको हुन्छ, तपाईँहरू अल्जेब्रामा जानुहोस् अनि यसलाई यहाँ क्लिक्क पारिदिनुहोस्। हेर्नुहोस् त सबैको त्यही हो, जसरी हामीले हाइड गरेका थियौँ यी क्लिक्क पार्नुहोस् त यो सबै जान्छ। यीमा पनि क्लिक्क पार्नुभयो भने यी पनि जान्छ। यी त हामीलाई चाहियो, यी चाहिएकै पार्ट हो, त्यसलाई राखिराखौँ। अरू बाँकी चाहिँ एकचोटि क्लिक्क पार्नुहोस् आउँछ, एकचोटि क्लिक्क पार्नुहोस् जान्छ। यसलाई राइट माउस क्लिक गरेर अरू झन्झट केही गर्नु पर्दैन। यो निलो निलो छ, निलोमा क्लिक्क पार्नुहोस्, चेक अनचेक मोबाइल वाला प्रिन्ट गर्न सिकाइदिनु नि हो सर हैन त। अब म थोरै अगाडि बढेँ अर्को दोस्रो सिक्वेन्सको हेर्नुहोस् त। अब त्यहाँ भएका सिक्वेन्सहरूको पनि मैले फेरि रिजनमा भएको सिक्वेन्सहरूको मात्रै लिस्ट क्रिएट गर्दैछु। त्यसको लागि मैले सिक्वेन्स भनेर हाने, SEQUE हान्नुहोस्, अरू केही हान्नु परेन। त्यति हान्ने बित्तिकै यहाँ आउँछ, सबै कुरा आउँछ। मैले तेस्रो एक्सप्रेसनलाई हेरेँ, मैले सिक्वेन्स, एक्सप्रेसन, भेरिएबल, स्टार्ट भ्यालु, इन्ट भ्यालु। अधिकांश समय यसलाई नै हामीले प्रयोग गर्दै आएका छौँ, धेरैचोटि सिक्वेन्सको युज गरिरहेका छौँ। अब एक्सप्रेसनमा हामीले के चाहिँ गर्न खोजेको हो त्यसको बारेमा डिफाइन गर्नु पर्यो। यहाँ हामी इज इन रिजन भन्ने छ, इज इन हान्नुहोस्। त्यति आएकै यहाँ अटोमेटिक आइहाल्छ। इज इन रिजन भनेको यो रिजनमा भएका पोइन्टहरू मात्रै भन्न खोजेको हो। इज इन रिजन भयो। अब पोइन्ट भनेको फेरि कहाँको पोइन्ट हुन्छ, फर्स्ट एलिमेन्टका पोइन्टहरू हुन्। त्यसकारण यो पोइन्ट्स भनेको ठाउँमा तपाईँले एलिमेन्ट्स लेख्नु होला, ELEMENTS लेख्नुहोस्। एलिमेन्ट लेख्ने बित्तिकै हामीसँग अर्को अप्सन आउँछ, एलिमेन्ट लिस्ट पोजिसन अफ द एलिमेन्ट्स। त्यो एलिमेन्टको कुन चाहिँ लिस्टको हो भन्दाखेरि हामी लिस्ट फर्स्टको हो भनेपछि L1 लेखौँ, हामीसँग L1 आएको छ। अब पोजिसन कति हो भन्नुहुन्छ भने हामी यहाँ डमी भेरिएबल भनेर डिफाइन गरिएको छ, जुन हामी अल्जेब्रामा सिक्वेन्स हान्दा पनि गरिएको थियो। त्यस्तै गरी मैले यहाँ एउटा सिक्वेन्स डिफाइन गरियो। अब यो चाहिँ रिजन चाहिँ कुन रिजनको हो भन्दा हामीले लिएको रिजन कुन हो त, ई रिजन हो। अब यसमा भेरिएबल कति हो, आई हो। स्टार्ट भ्यालु कति हो, 1 बाट स्टार्ट हुन्छ भने इन भ्यालु भनेको कति हो भन्दा L1 मा जतिवटा एलिमेन्ट छन् त्यति नै हो भन्नुपर्ने हुन्छ। त्यसको लागि लेन्थ भनेर हान्नु होला। लेन्थ भनेपछि त्यसमा भएका एलिमेन्ट जति छन् त्यति नै टाइम त्यसको नम्बर जान्छ। 4 वटा भए 4 सम्म जान्छ, 5 वटा भए 5 सम्म जान्छ। त्यसले डाइनामिक बनाउँछ। अब लेन्थ हानिसकेपछि लेन्थ अब्जेक्ट भन्नेमा क्लिक गर्नु होला है। अब अब्जेक्ट भनेको ठाउँमा L1 हान्दिनु होला। यति भइसकेपछि हाम्रो यो सिक्वेन्स पनि तयारी भयो। एकछिन इन्टरना हाल्नु होला सर। यहाँ सरहरूले अघि L1 मा पोइन्ट चाहिँ रिजन भन्दा बाहिर पनि आयो भन्नुभएको थियो सरहरूले। त्यो L1 मा चाहिँ टोटल पोइन्टहरू डिफाइन भयो। अब ती टोटल पोइन्टहरूलाई यो सरले यो अहिले लेख्नु भएको सिक्वेन्सले चाहिँ के गर्दैछौँ, रिजन भित्रका मात्रै कुन कुन सिक्वेन्स डिफाइन रहेछन् भन्ने कुरा यो सिक्वेन्सले अब क्रिएट गर्छ। एकदम हैन सर? हो सर। हुन्छ सर। मैले यसलाई च्याट बक्समा हालिदिनु पर्छ कि? हुन्छ, म हालिदिन्छु सर। हुन्छ सर, त्यहाँबाट हालिदिनु होला। सर यसलाई फेरि मैले अर्थाएँ सिक्वेन्स। सिक्वेन्स हानिसकेपछि तेस्रो एक्सप्रेसनमा जानु होला कि मैले मेटेर फेरि लेखिदिउँ कि एकचोटि है त। एकचोटि हेर्नुहोस्, म फेरि एकचोटि ट्राई गर्छु। एकदम नातिकन बिस्तारै तपाईँले यो कन्सेप्ट बुझेर गर्नु होला। मलाई जहाँ लाग्छ धेरै सिक्वेन्सहरू तपाईँले हान्न सक्नुहुनेछ। SEQ हान्नु प्रोटोकलमा छ नि। मैले त्यही भएर त देखाइरहेको छु। मैले यहाँ हेर्नुहोस्, सरले प्रोटोकल देखाइराख्नु भएको छ यता। तेस्रोमा अहिले 12 नम्बरको सरले गरिराख्नु भएको छैन। L2 सिक्वेन्स हो, यो चाहिँ हो। एक्सप्रेसन भन्नेमा हामी इज इन रिजनमा छौँ। इज हान्नुहोस्, इन पनि क्यापिटल होला, क्यापिटल इजमा जेसुकै होस्, इज इन रिजन त्यसैले दिन्छ। इज इन रिजन आइसक्यो, त्यसपछि तपाईँले यसैलाई चुज गर्नुभयो भने पोइन्ट र रिजन दिन्छ। अब पोइन्ट भनेको फेरि हाम्रो के हो त, एलिमेन्ट अफ L1 हो भने पोइन्ट भनेको ठाउँमा तपाईँले एलिमेन्ट लेख्नु पर्यो। ELE लेखिदिनुहोस्, त्यसैले दिन्छ। फेरि एलिमेन्ट यहाँ आइसक्यो,
इलिमेन्ट भन्ने बित्तिकै लिस्टको इलिमेन्ट र त्यसको पोजिसनको पनि त्यसले मेन्सन गर्नुपर्ने हुन्छ। अब हाम्रो काम सकियो, अब भ्यालु मात्र राख्नुहोस्, काम सकिएको छ। लिस्ट 1 पोजिसन भनेको हामी डमी भेरिएबल राख्दैछौँ आई, मैले सबै आई नै राखिदिएको छु, केही फरक पर्दैन। रिजन कुन रिजनको हो त, हामीले ई रिजनको हो। भेरिएबल कुन हो त, हामीले भित्र डमी भेरिएबल भनेर पोजिसन कुनलाई क्रिएट गरेका थियौँ, आईलाई। आई भनेको के हो त, भेरिएबल हो। स्टार्टिङ पोइन्ट कति हो, 1 बाट स्टार्ट हुन्छ। इन पोइन्ट्स कति हो भने यसको लेन्थ चाहियो, के को लेन्थ भनेको L1 को लेन्थ हो। लेन्थ हान्नुहोस्, अब्जेक्ट हान्नुहोस्। अब यसमा L1 हानिदिनु होला, यसको सिक्वेन्स तयार भयो। इन्टर हानौँ त। ल यसरी यसको पनि सिक्वेन्स आइसकेको छ। मैले भ्यालुमै राखेँ है। ल यहाँ धेरै लामै देखिन्छ। लिस्ट 1 आयो, लिस्ट 2 आयो। अब हामी पालो लिस्ट 3 मा। अब तपाईले यहाँ चाहिँ के चाहिँ फरक पाउनु भएको छ त्यसलाई हेर्नुस् है त एकछिन। यहाँ सबै पोइन्ट्सहरु आएको छ नि। लिस्ट 1 ले के गर्यो, भए जति सबै पोइन्टले डिटरमाइन गरिसकेको छ। भर्टेक्स अफ ई हानेको भए पनि अहिले हुन्थ्यो, मैले अहिले के हानेछु, पोइन्ट 3 हानेछु, त्यही भएर नआएको थियो है। भर्टेक्स अफ ई हानेको भए सबै त्यो आउने थियो। यसलाई हाइड गरिदिनु भयो भने यी सबै जान्छ। मैले त्यसलाई लुकाएको मात्रै छु अहिले। अब फाइनली यहाँ आउने भर्टेक्स अफ हान्नको लागि अझ हामी दुईटा सिक्वेन्स हान्न बाँकी नै छ। यो दुईटा सिक्वेन्सलाई ट्राई गरौँ, अनि त्यसपछि बल्ल तपाईले यहाँ फाइनल पोइन्ट देख्नुहुनेछ। ल अब म तेस्रो नम्बरको सिक्वेन्समा पुगेँ। तेस्रो नम्बरको सिक्वेन्स यो सिक्वेन्समा ख्याल गर्नु होला। ल मैले यसैमा गएँ। सुरुमा हान्नुहोस् के छ, रिमूव आरई एमओबी रिमूव हान्ने सक्यो, अनडिफाइन आइसक्यो। रिमूव अनडिफाइन लिस्ट। अनि अनडिफाइन लिस्टमा हामीले के हानेका छौँ, सिक्वेन्स अफ द पोइन्ट चाहिन्छ हामीलाई। फेरि यहाँ सिक्वेन्स हान्नुहोस्। सिक्वेन्स हाने बित्तिकै जानुहोस् तेस्रो एक्सप्रेसनमै जानुहोस्। तेस्रो अरे चौथोमा जानुहोस्, क्लिक गर्नुहोस् यसलाई। हामीसँग सिक्वेन्स पनि भयो। अब हामी के गर्दैछौँ, इन्डेक्स अफ भन्ने छ। यो इन्डेक्स अफ भनेको के हो भन्ने कुरो अब हेर्नुहोस् है त। इन्डेक्स अफ अब्जेक्ट लिस्ट एन्ड स्टार्ट इन्डेक्स भन्ने यसको तेस्रो अप्सनमा जानु होला। इन्डेक्स भनेको के हो भने लिस्ट 2 मा हेर्नु होला, यहाँ ट्रु फल्स निकालेको छ। हामीले फल्स भएकोलाई त्यहाँबाट रिमुभ गर्न खोज्दैछौँ। त्यसकारण मैले यसको तेस्रो अप्सनमा क्लिक गरेँ। तेस्रो अप्सनमा क्लिक गरिसकेपछि अब्जेक्ट भनेको के चाहिँ हो त भने फल्स हो। फल्स अब्जेक्टलाई रिमुभ गर्दैछौँ। अनि लिस्ट भन्यो कुन चाहिँ लिस्टको हो, सेकेन्ड लिस्टको लागि त एउटा गुगल फर्ममै सुरुमै एउटा गरेर एकैछिनमा भइहाल्छ नि, गराइदिनु नि। स्टार्टिङ इन्डेक्स कति हो त, स्क्रिन शेयर गर्न लाग्यो। आई बाट स्टार्ट हुन्छ। यसको भेरिएबल पनि के हो त, त्यही आई नै हो। स्टार्टिङ भ्यालु पनि 1 हो। अब यहाँ के लेख्नु पर्यो त, लेन्थ अफ लेख्नु पर्यो। कुनको लेन्थ लेख्नु पर्ला, लेन्थ अफ अब्जेक्ट भनेको यहाँ L2 को लिस्टको हामीले अब्जेक्ट गर्नुपर्ने हुन्छ। ल एकचोटि हेर्नु होला, रिमुभ अनडिफाइन अनि यहाँ लिस्ट आउँछ। लिस्ट भएको ठाउँमा सिक्वेन्स लेख्नुहोस्। चौथो नम्बरको एक्सप्रेसनलाई के अरे त्यहाँको जुन दिएको हाम्रो एक्सप्रेसन छ त्यसलाई युज गर्नु होला। अनि त्यसपछि त्यो एक्सप्रेसन भन्नेमा इन्डेक्स अफ लेख्नु होला। अनि यसको पनि 3टा अप्सन आउँछ, अब्जेक्ट आउँछ, लिस्ट आउँछ, स्टार्टिङ भ्यालु भन्ने छ। अनि यति आइसकेपछि अब्जेक्टमा फल्स लेख्नुहोस्। लिस्ट भनेको L2 को एलिमेन्ट्सबाट हामीले हटाउन खोज्दैछौँ। अनि यसको भेरिएबल आई मानिएको छ हामीले, अथवा त्यसको स्टार्टिङ भ्यालु आई राखिएको छ। त्यो आई के हो त, यसको भेरिएबल हो। अनि यसको लेन्थ कतिदेखि कतिसम्म, 1 to लेन्थ अफ L2 भनेको L2 का जतिवटा एलिमेन्ट छन् त्यतिसम्म भन्ने कुराकानी भयो। इन्टर गरौँ त सर, लोकेश सर। हुन्छ सर, हुन्छ गरौँ। मैले च्याटमा नि राखेँ। ल
हामीसँग L3 पनि बनिसकेको छ। अब पालो आयो L4 को। अब L4 हामीले टाइप गरिसकेपछि हाम्रो करिब फाइनल इलिमेन्ट्सहरू हामीसँग देखिनेछन्। अहिलेसम्म देखिएको छैन, जति 1 मा देखिएको थियो त्यही नै छ। ल अब यसको लागि चौथो नम्बरमा मैले यसलाई क्लियर गरेँ, अर्को एनोटेट गरेर राखेँ मैले। यो अलि लामो छ, यसलाई विशेष ख्याल गर्नु होला। मलाई यसले दुईचोटि पनि हाल्नु है त। ल बिस्तारै जाउँ। युनिक हान्नुहोस् पहिला, UNIQUE हान्नुहोस् त। युनिक हानिसकेपछि एउटा मात्रै छ, युनिक लिस्ट आयो। अब लिस्टमा रिमुभ हान्नुहोस् त। हुन्छ सर, हुन्छ। हजुरको के आवाज आएन सर? ए म यता पानी खान लाग्छ। ल हुन्छ सर। युनिक पछि लिस्टमा रिमुभ हान्नुहोस् त। REMOVE हान्नुहोस्। यसले के दिएको छ भने रिमुभ अनडिफाइन्ड लिस्ट भन्ने पनि छ। रिमुभ हामी दुईटा लिस्टलाई यहाँ लिङ्क गर्दैछौँ, त्यही भएर मैले लिस्ट अप्सन लिएँ। यहाँ हेर्न सक्नुहुन्छ लिस्ट 1 को इलिमेन्ट्सहरूबाट गर्दै गर्दै हामी लिस्ट 3 को इलिमेन्ट्समा पुगिसकेका छौँ। लिस्ट 3 मा सबै ट्रु इलिमेन्ट्स आएका छन् भने लिस्ट 1 मा भएका सबै अनडिफाइन्ड अथवा त्यो रिजनमा नपर्ने इलिमेन्ट्सलाई हटाउनु पर्यो, तर त्यसलाई कुनको हेल्प लिनु पर्यो? लिस्ट 3 को लिनु पर्यो भन्ने सेन्समा हामीले यो कन्डिसन राख्दैछौँ। अब हामीसँग युनिक आयो, रिमुभ आयो। अब लिस्ट भनेको सुरुको लिस्ट भनेको हाम्रो L1 लिस्ट छ। त्यसपछि फेरि के आयो त? सिक्वेन्स अफ द एलिमेन्ट्स भन्ने छ। भनेपछि यहाँ सिक्वेन्स हान्नु होला। सिक्वेन्स हानिसकेपछि यो फोर्थ एक्सप्रेसनमा जानुहोस्, सिक्वेन्स एक्सप्रेसन। अब एक्सप्रेसनमा के लेख्नु पर्यो? एलिमेन्ट अफ लिस्ट एन्ड पोजिसन अफ द एलिमेन्ट्स। अब एलिमेन्ट अफ लिस्ट भनेको हामी L1 को लिस्ट आयो। पोजिसन भनेको ठाउँमा अब फेरि L1 मा भएका लिस्ट मध्ये ट्रु भएको कन्डिसन मात्रै यहाँ देखाउने हो, बाँकी सबै अनडिफाइन गर्नु पर्यो अथवा रिपिटेड भयो त्यही माथि थपिए पनि त्यो नआओस् भन्नको लागि यो हामीले कमान्ड दिँदैछौँ। अब पोजिसन अफ द एलिमेन्ट्स पनि अनि आउने त्यही नै हो, लिस्ट पोजिसन र एलिमेन्ट्स लेख्नुहोस्। अब भ्यालु राखिदिनुहोस्, सबै काम सकिएको छ। एकचोटि फेरि युनिक हान्नुहोस्। युनिक हानिसकेपछि लिस्ट आउनेछ, युनिक लिस्ट आउनेछ। लिस्ट भने ठाउँ रिमुभ हान्नुहोस्। रिमुभमा पनि लिस्ट आउँछ। अनि लिस्ट 1 लेख्नुहोस् सुरुकोमा, त्यसपछिकोमा सिक्वेन्स लेख्नुहोस्। सिक्वेन्स पछि तेस्रो चौथो एक्सप्रेसन लेख्नुहोस्, त्यसमा एलिमेन्ट्स लेख्नुहोस्। अनि त्यसपछि त्यसमा एलिमेन्ट्समा लिस्ट र पोजिसन भन्ने आउँछ। अनि त्यसमा फर्स्ट लिस्ट लेख्नुहोस्। अनि सेकेन्ड पोजिसनमा के लेख्नुहोस्? एलिमेन्ट लेख्नुहोस्। त्यसपछि फेरि लिस्ट र पोजिसन आउँछ। अब हाम्रो काम सकिएको छ। एलिमेन्ट पछि यहाँ अब कहाँको एलिमेन्टलाई हामीले त्यसरी गर्दैछौँ? L3 को एलिमेन्ट्सलाई गर्दैछौँ। यसको पोजिसन पनि आई पोजिसन हामीले डमी भेरिएबलको रूपमा लिएका छौँ। भेरिएबलमा आई आयो, स्टार्टिङ भ्यालु 1 आयो, इन्ड भ्यालु भनेको हाम्रो अब लेन्थ अफ L3 भन्ने हुनेछ। लेन्थ अफ अब्जेक्ट यसलाई क्लिक गरे यहाँ भित्र लेख्दिम L3 लेख्दिएपछि अब L3 का पोइन्ट्सहरू अब फाइनल पोइन्ट्स आउँछ। मैले यसलाई इन्टर गरेँ। अब हामी हेरौँ, अब हाम्रो करिब फाइनल पोइन्ट्स आयो होला। ल अब हामीसँग हेर्नुहोस्। अब हजुर सर, यहाँ अलि धेरै क्वेरी के आयो भने नि सर, हजुर यो त्यो जुन भर्टेक्स ई गर्दै सबै पोइन्टहरू आइहाल्छन्, यो L1 देखि L5 सम्म यत्रो किन हानिएको
के गर्न खोज्दैछौँ हामी भन्ने कुरो गर्नुभयो कि सरहरूले। यसमा हजुरले एकछिन रेस्ट गर्नु, थोरै यो बताइदिनु कि म अलिकति भन्छु सरहरूलाई। यसमा के हुन्छ भने सरहरू, यो जुन हामीले ई रिजन निकालिसकिसकेपछि हजुरहरूले भर्टेक्स ई गर्नुभयो भने नि पोइन्ट आइहाल्छन्, पोइन्ट डिफाइन हुन्छन्। तर हामीले भरे यसलाई चाहिँ इनपुट बक्स ल्याएर यो डाइनामिक बनाउन खोजिरहेका छौँ होइन सर? हो सर, हो, एकदम हो। भरे हामी इनपुट बक्स ल्याएर जब डाइनामिक बनाउँछौँ त्यतिखेर हजुरको यो रिजन त ट्रायंगल पनि बन्न सक्छ, अथवा त्यो ओरिजिन 0 0 मा नभएर अलि माथि गएर पनि त्यो एउटा फिजिबल रिजन बन्न सक्छ। त्यतिखेर त्यो हजुरहरूले त्यसरी पुट गरेको पोइन्ट चाहिँ डाइनामिक हुँदैन। जुन इन्टरसेक्सनको पाटोमा पोइन्ट भएको हुन्छ त्यो चाहिँ इन्टरसेक्सन जहाँ पुग्छ सरेर जान्छ, तर एक्स एक्सिस वाइ एक्सिसहरूको अरू भएका पोइन्टहरू अन्तै भाग्छ। त्यसलाई चाहिँ हामीले त्यो सल्भ गर्नको लागि चाहिँ यहाँनिर सुरुमा भर्टेक्स ई जुन कर्ली ब्राकेटमा राख्यौँ, यो हामीले पोइन्टहरूको सिक्वेन्स क्रिएट गर्न खोजेको। हजुरहरूले भर्टेक्स ई भनेर टाइप गरेर इन्टर गर्नुभयो भने नि पोइन्ट आउँछ, तर तपाईँहरूले अल्जेब्रामा हेर्नुहोस् पोइन्ट एबिसिडी भनेर पोइन्ट नाम आउँछ, हजुरहरूको लिस्ट बन्दैन। यहाँ चाहिँ हामीले सुरुमै पोइन्टको लिस्ट क्रिएट गऱ्यौँ, अनि ती लिस्टलाई चाहिँ सिक्वेन्स बनायौँ। यस्तो सिक्वेन्स बनायौँ कि L2 मा त्यसको लिस्ट त धेरै भए, हाम्रो भर्टेक्स त धेरै, जहाँ जहाँ काटिए त्यहाँ भर्टेक्स आउने भए। त्यसैले L2 ले चाहिँ ती भर्टेक्सहरूको सिक्वेन्स चाहिँ जति रिजन छ फिजिबल रिजन त्यतिमा भएका चाहिँ भर्टेक्सहरू कुन हुन् त भनेर हान्यो। त्यो चाहिँ हजुरहरूकोमा ट्रु फल्स भनेर देखाएको होला, कुन ट्रु भए कुन फल्स भए भन्नलाई। अब L3 ले चाहिँ ती ट्रु फल्समा भएको सिक्वेन्समा भएका नम्बरहरूलाई चाहिँ डिफाइन गर्न खोजेको। कति नम्बरको सिक्वेन्समा चाहिँ कुन ट्रु फल्स भए भनेर हेर्न खोजेको हो। ट्रु फल्सको कमान्ड हान्नलाई हामीले इन्डेक्स अफ भन्ने ल्याउनुपर्छ। L3 मा सायद त्यही गरिएको छ र L3 मै हाम्रो लगभग कम्प्लिट पोइन्ट आएका हुन्। तर L3 मा कम्प्लिट पोइन्ट किन हामीले L3 लिउँ न त, अझै डाइनामिक किन बनाउन L4 ल्यायौँ? L4 नल्याउँदा नि हुन्थ्यो। किन L4 तिर पनि अब हामी जान्छौँ भने अब यो रिमुभ त गऱ्यौँ, तर इन्टरसेक्टिङ यो फिजिबल रिजनमा हेर्दा त एउटैमा पनि धेरैवटा पोइन्ट बन्न सक्छन्। त्यसैले 0 0 मा 3टा पोइन्ट आयो भने के गर्ने त, एउटै मात्रै लिने भन्नलाई फेरि L4 मा हामी युनिक पोइन्ट बनाउँदैछौँ तिनीहरूलाई। ओरिजिनमा 3टा पोइन्ट भयो भने किन 3टा पोइन्ट आइरहोस्, एउटा पोइन्ट मात्रै होस् भनेर यसलाई युनिक बनाउँदैछौँ। L5 भनेको त सरले बढाउनुहुन्छ, त्यो त हाम्रो अब्जेक्टिभ फङ्सनसँगको कुरो होला L5। एकदम हो सर। हुन्छ सर, धेरै क्वेसन आयो, अघि बढ्नु सर, मैले त्यति भने। हस् सर, ल करिब हामीले 4वटा लिस्ट अथवा लिस्ट 4 सम्मको क्रिएसन भइसक्यो। अब हामीसँग लिस्ट 1 मा हुँदाखेरिको पोइन्ट यसरी देखिएको थिए भने अघि हामीले भर्टेक्स भनेर हानेको भए पनि यही पोइन्टहरू सबै देखिन्थे। अब यसैलाई हामीले यहाँबाट हाइड गरिदियो भने अब हामीसँग इन्टरसेक्टिङ पोइन्टहरू मात्रै देखिन्छन्। यसको लागि हामीले लिस्ट 4 सम्म आइपुगेका छौँ। अब हामी लिस्ट यो 5 नम्बरको सिक्वेन्स जुन छ यसको लागि अब्जेक्टिभ फङ्सन हानिसकेपछि मात्रै हान्ने छौँ। अब हामी अब्जेक्टिभ फङ्सन एउटा यहाँमा हान्दैछु र हामीले अहिले लास्टमा यसले डाइनामिक क्वेसन बनाउने छौँ। अहिले म कम्प्लिटली यो फाइल सकिएपछि डाइनामिक कसरी बनाउने भन्नेतर्फ म तपाईँहरूलाई लैजानेछु। 3x - 2y यसलाई इन्टर हान्दिनुहोस्। एउटा फङ्सन आयो। अब यो फङ्सन भनेको अब्जेक्टिभ फङ्सन हो। अब यसैको आधारमा अब हामीले यसको म्याक्सिमम र मिनिमम भ्यालु होस् भनेर यस सिक्वेन्स 5 हामीले अब फाइन्ड आउट गर्दैछौँ। त्यही होइन त लोके सर? ल अब सिक्वेन्स 5 लाई f हान्नु होला है। पहिला f हरू मैले फेरि फाल्दिएँ एकचोटि। कुनै एउटा अब्जेक्टिभ फङ्सन हान्यो, मैले अहिले जे हानेको छु त्यही हान्नु होला। 3x हाने मैले, 3x - 2y। यो कोलेटेड भनेको के अरे सर? इन्टर हान्दिनुहोस्, यसले आफै फङ्सन डिटरमाइन गरिहाल्छ। इन्टर हाने मैले f xy 3x - 2y भन्ने आएको छ। ल अब म एउटा सिक्वेन्स क्रिएट गर्छु अनि हाम्रो करिब यो सबै काम सकिन्छ। बाँकी एकदमै बिस्तारै हामी कुनै सिक्वेन्स नहालिकन गर्न सकिनेछ। ल
सिक्वेन्समा जाउँ अनि त्यसपछि यसैमा जाउँ। अब एक्सप्रेसन भन्ने छ। अब यहाँनिर अलिकति ख्याल गर्नु होला, मैले यहाँ एफ लेखेको छु, यो फङ्सनलाई युज गर्न खोजिएको छ। यहाँनिर ब्राकेट राख्नु होला, दुवैतर्फको ब्राकेट राख्नु होला। लु यहाँसम्म लेख्नुहोस् त, पहिला सिक्वेन्स लेख्नुहोस्। मैले यसलाई एकचोटि फेरि फाल्दिएँ, सिक्वेन्स लेख्नुहोस्, SEQ, त्यति लेखिसकेपछि आइहाल्छ। यो चौथो नम्बरको यस एक्सप्रेसनलाई लिएँ मैले। हामीसँग एक्सप्रेसनमा एफ छ। एफ अब फङ्सन अफ अब हामीले डिफाइन गर्न खोजिएको सिक्वेन्सका हरेक भ्यालुहरूसँग रिलेटेड पोइन्ट पनि हामीले डिटरमाइन गर्दैछौँ यहीँबाट। त्यसकारण एफ अनि ब्राकेट राख्नुहोस्, सिफ्ट 9 हान्नुहोस्। एउटा रातोमा देखिन्छ, रेड कलरमा देखिएको छ भनेको हामीसँग इरर देखियो त्यहाँ। अर्को 0 पनि हान्नुहोस् सिफ्टसँगै, अर्को ब्राकेट आउनेछ, रातो पनि हरायो। अब त्यो बिचमा कुछ छिर्नु होला। अब त्यहाँभित्र एलिमेन्ट भनेर लेख्नु होला। ल अब एलिमेन्ट हामीसित आउने त त्यही हो, लिस्ट र पोजिसन आउने हो। लिस्ट पोजिसन अफ द एलिमेन्ट्स, त्यसैलाई क्लिक गर्नुहोस्। अब के गर्नै परेन। अब लिस्ट भनेको ठाउँमा तपाईँले एल्फो लिस्ट हान्नुहोस्, किनकि एल्फो हाम्रो अब करिब करिब फाइनल लिस्ट हो। त्यसैकोबाट हामीले डिटरमाइन गर्दैछौँ। अब पोजिसन भनेको आई पोजिसन छ। अब यसको भेरिएबलमा पनि आई नै राख्नु होला। स्टार्ट भ्यालु 1 राख्नु होला। इन्ड अफ लेन्थ कति राख्ने होला आफै विचार गरेर लेख्नुहोस् त। लेन्थ लेन्थ अफ अब्जेक्ट हाम्रो लेन्थ 4 को जति छ त्यति नै राख्नु पर्यो। ल यो चाहिँ हाम्रो फिजिबल रिजनमा आएका भर्टेक्सहरूलाई अब्जेक्टिभ फङ्सनले क्याल्कुलेसन गरेको, चाहिँ सल्भ गरेको, मल्टिप्लाई गरेको सिक्वेन्स भयो सर यो। हुन्छ सर, इन्टर गर्दा हुन्छ होला, म चाहिँ राखिदिन्छु। ल हेर्नुहोस्, अब यसले निकालिसक्यो। लिस्ट 5 भनेर 13 - 12 12 0 भन्ने आयो। अब यसैबाट हामीले डिटरमाइन गर्न सकिन्छ कि म्याक्सिमम भ्यालु भनेको 13 होला, मिनिमम भ्यालु भनेको अब यहाँ माइनसमा पनि आएको छ है, -12 होला हैन त। यसरी अब यो पोजिटिभ क्वाड्रेन्टमा डिफाइन गरेको अवस्था हुँदाखेरि हाम्रो 0 आउने होला। यहाँ फङ्सन नै माइनसमा भएको भएर त्यहाँ रिजल्ट पनि माइनसमा आएको छ। यसरी अब यसबाट भ्यालु आइसकेको छ। अब यसबाट म्याक्सिमम र मिनिमम भ्यालु हामीले यही लिस्टबाट डाइरेक्ट हाल्न पनि सकिन्छ। अब मैले सर त्यो हाम्रो जुन यी 5 वटा लिस्ट भयो नि सर, यो 5 वटा लिस्ट मध्ये कुनलाई चाहिँ सो गर्ने, कुनलाई चाहिँ त्यहाँ हाइड गर्ने अल्जेब्राबाट भनिदिनु होला सरहरुको। फेरि यसमा मात्रै हो L1 यी सबै हाइड गर्नु होला, L4 मात्र देखाउनु होला। L4 लाई हरायो भने त्यो भर्टेक्सहरु हामीले चाहिएको भर्टेक्स पनि आएको हुँदैन। त्यसलाई क्लिक गर्नु होला, त्यो आउँछ। बाँकी सबै हाइड गर्नु होला। ल अब यति भइसकेपछि यसको म्याक्सिमम भ्यालु पनि मैले निकाल्छु अनि बाँकी तर्फ म जान्छु है त एकैछिन। यहाँसम्म केही छ कि सर, क्वेरी केही छ कि? छैन सर, त्यो सिक्वेन्समा स्टार्ट भ्यालु चाहिँ किन 1 नै राखिन्छ भन्ने क्वेशन चाहिँ गरिराख्नु भएको छ। स्टार्ट त 1 बाट सुरु हुन्छ। सुरुको एलिमेन्टलाई 1 मानियो, त्यसपछि सेकेन्ड मानियो, त्यसपछि थर्ड मानियो। त्यही भएर त्यसलाई 1 बाट स्टार्ट गरेको। ल हामीले अगाडि सिक्वेन्समा 0 बाट पनि गरिएको थियो, सायद त्यही भएर होला। 0 मा हामी त्यहीबाट ओभरल्याप भएर गएको हुन्थ्यो त्यो सिक्वेन्सहरु जुन हामीले अल्जेब्रिक टाइलहरु बनाउने क्रममा। त्यो यहाँ छैन। यो हामीले काउन्टिङ गर्दाखेरि 1 बाटै काउन्ट गर्न सुरु गर्नुपर्ने भएर नै 1 बाट लिएको। हामी चाहिँ यो काउन्ट चाहिँ लिस्टको काउन्ट गर्दैछौँ, त्यसैले लिस्टमा 5 वटा नम्बर भयो भने 1 नम्बरदेखि 5 नम्बरसम्म भने मात्रै हुन्छ रे। एकदम त्यही हो। ल हेर्नुस्, अब मैले यहाँ अब छैन के सिक्वेन्स छैन। अब हेर्नु होला राम्रोसँग। म्याक्सिमम भ्यालु भनेर यो लिस्ट 5 को म्याक्सिमम भ्यालु भनेर लिस्ट आइसकेको छ। नभए एकचोटि मैले फेरि यसलाई हाने, एमएएक्स हान्नुहोस् अनि त्यसपछि त्यहाँ अप्सन आइहाल्छ।
यहाँ यी लिस्ट आइसकेको छ, लिस्टलाई चुज गर्नु होला। लिस्ट कुन लिस्टबाट हो त? L5 हो। यसलाई हान्दिनु होला। यसले के दियो? इन्टर हान्दिनुस्। लिस्ट 5 को म्याक्सिमम भ्यालु आयो, त्यो भनेको जी लेख्यो यसले, यसलाई 13 आयो। हामीले MAX भनेर लेख्नै पनि पाइन्थ्यो, मैले लेखिनँ त्यहाँनिर। मिनिमम भ्यालु भनेर हान्नुहोस्। मिनिमम भ्यालु पनि त्यही लिस्टमा छ होला, त्यही लिस्टबाट लिनुहोस्। फेरि L5 भनेर लिइदिनु होला। यति इन्टर हानेपछि यसको पनि मिनिमम भ्यालु आयो, द्याट इज -12। ल, यहाँसम्म म्याक्सिमम मिनिमम भ्यालु पनि सक्यो। अब हामी हाम्रो यो पोइन्ट्सहरू डिटरमाइन गर्दैछौँ, अथवा यो पोइन्ट्सहरूको नेम भ्यालु मैले निकाल्न खोज्दैछु। अब त्यो भनेका सबै लिस्ट कोका पोइन्टहरू हुन्। एकचोटि मैले यो अल्जेब्रालाई अलि ताने, लिस्ट कोमा भएको पोइन्ट्सहरू। अब म यो सिक्वेन्सको काम सकिए यसलाई बन्द गरेँ मैले। अब यहाँ हेर्नु होला, 51 भनेको छ। 51 पोइन्ट भनेको हामीसँग यहाँनिर छ। 51 पोइन्ट भनेको यो होला। मैले एनोटेडलाई अलिकति सङ्केत गरेँ यहाँनिर। 51 पोइन्ट भनेको यो होला। अनि त्यस्तै अर्को पोइन्ट छ, हेर्नु होला 06 भनेको पोइन्ट माथि पो गयो। माथितिर यहाँ माथि काटिएको 06 प्रिन्टर चलाउने स्कुलमा यिनीहरू भन्दा जान्ने छ न साथी, के चिन्ता गरे? अर्को 00 भनेर प्रिन्टर चलाउने नि अहिले जो सिक्न आएको छ नि त्यो भन्दा जान्ने त यहाँ आएको छैन नि त। 80 पोइन्ट बाहेक पोइन्ट आएको छैन। स्कुलमा प्रिन्टर चलाउने त छन् एक दुईजना, यसमा धेरै खर्च नगरे पनि हुन्छ। लिस्ट कोमा भएको पोइन्ट्सहरू हुन्। अब यी पोइन्ट्सहरूलाई नाम यहाँ दिनु पर्यो। एबीसी वर्ड टाइप गर्न नजान्नेले के को प्रिन्टर सेटअप गर्छ हो? वर्ड टाइप गर्न नजान्ने हेरौँ के आउँदो रहेछ। अनि त्यसपछि यसलाई क्लियर गरिदिएँ मैले। ल, अब यहाँ मैले हाने इलिमेन्ट होइन, अब प्रिन्टर सेन्टर गर्ने स्कुलमा छँदैछन् नि, यसो भनिदिने हो। यो त्यति के आउँछ हेरौँ। अनि त्यसपछि है त इलिमेन्ट अफ लिस्ट एन्ड पोजिसन भन्ने आउँछ है। हामीदेखि यही आएको थियो। लिस्ट भनेको अब हामी लिस्ट 4 को इलिमेन्ट्सलाई लिँदैछौँ। लिस्ट 4 को इलिमेन्ट्स लिँदैछौँ। यसको पोजिसन भनेको फर्स्ट पोजिसनकोलाई लिँदैछौँ। यो काम छैन, हटाइदिनु। 4, अनि 1 यो इभन अड पेज ठीक छ है सर? इभन अड पेज ठीक छ नि है। अनि बरु फेरि आनन्दमा यसले के डिटरमाइन गरे कि हेर्नुहोस् त, ए भन्ने नाम दिएको छ। प्रिन्ट क्यान्सल गर्न नजान्दा पेपर तान्छन् क्या? 1 आएको छ। मैले यसलाई डिलिट गरेँ। फेरि एकचोटि हेर्नुहोस्, पेपर तानेर होइन, पेपर तान्छन् क्या त्यो हिसाब गर्न नजानेर। यसले अटोमेटिक दिन्छ पनि है। मैले फेरि हाने ELEMENT एलिमेन्ट हान्नुहोस्, लिस्ट हान्नुहोस्, पोजिसन अफ द एलिमेन्ट्स हान्नुहोस्। लिस्ट भनेको हाम्रो फाइनल पोइन्ट भएको लिस्ट जुन हो त्यही हान्नुहोस्। फेरि उही त हो, त्यसले मेमोरी राखेर आउँछ, फेरि त्यो प्रिन्ट गर्छ। अब हामी 51 लाई पहिला निकाल्दैछौँ, 06 लाई त्यसपछि निकाल्दैछौँ, 40 लाई। अनि नि सर एउटा अर्को कुरो पनि एउटा थपौँ, त्यो के थपौँ भने नि सर, त्यो जुन पोइन्ट पनि त्यहाँ आओस् भन्न खोजेको हो। एउटा कुरो के थपौँ भने नि सर, त्यो प्रिन्टरमा प्रिन्टरको मेमोरी जुन बसेको हुन्छ नि हो, त्यसलाई प्रिन्टको जस्तो मान्ने ल क्यान्सल गर्दा त रहिरहेको हुन्छ नि त। 3-4 चोटि अर्डर गरेकोमा त कमान्ड दिएकोमा त्यसले राखिरहेको हुन्छ, त्यसलाई डिलिट गरेर चाहिँ सिकाउँ। दिइसकेको छ, यतातिर हाम्रो पनि आइसकेको छ। त्यस्तै गरी होइन, त्यहाँ सेभ पनि भएको हुन्छ हो, त्यो भित्रै गएर क्यान्सल गर्ने। अब 1 भएको ठाउँमा यो चाहिँ चाहिन्छ। यसलाई इन्टर हान्दिनु होला। सेम प्रोसेस तपाईले कतिवटा चाहिन्छ, तर यसलाई त जम्मै फोटो खिचेर गर्न पाए राम्रो हुने रहेछ है। 5-6 वटै आयो भने क्याबी भन्ने लाग्ला, 5-6 वटा निकाल्दिनुस्, केही फरक पर्दैन। आवश्यकता अनुसार मात्रै त्यो देखिने छ, अरु देखिने छैन। ल हेर्नुस्, बी पनि आइसक्यो। यस्तै गरी सी डी सबै निकाल्दै जानु होला। अघि 2 सम्म सकियो, अब म 3 मा पुगे। सायद सी आयो होला। फेरि अर्को पनि हाने मैले। फेरि आइसकेपछि अब को हाने मैले। डी पनि आयो होला। 4 वटा हामीलाई सकिएको छ। त्यो एकदम प्रथम कदाचित हामीलाई पुगेन भने के गर्ने होला भन्ने मान्नु परेन।
अर्को पनि हानिदिनुहोस् ई त्यसले अनडिफाइन भन्यो के भयो अरे होइन छवटा आयो भने क्यार्नी भन्नु होला अर्को पनि हानिदिनुहोस् अनि छोड के अरे यति भएपछि हामीलाई कस्तो छ ल हेर्नुहोस् यहाँ पनि अनडिफाइन भयो यसरी हाम्रो फिगर ल हेर्नुहोस् अब ए बी सी डी सबै पोइन्ट्सहरू हाम्रो यहाँ डिटरमाइन भइसकेको छ ल साथीहरूले ह्यान्ड रेज पनि गर्नुभएको रहेछ के जिज्ञासा छ च्याट बक्समा लेखिदिनु होला प्लिज ओके सर के जिज्ञासा छ कि अब मेरो त फेरि अहिले म साथीहरूलाई देखाइदिन्छु मेरो कम्प्युटर त के भयो हो बिजुली होइन सर छैन म हेर्दैछु सर राकेश सरले चाहिँ ह्यान्ड गर्नुभएको छ सङ्गीता म्यामले पनि गर्दै हुन्छ 256 को एमएनबी हजुर सर L3 मा 3 नारायण सर 256 को एनबीएम एनबीएम हालेको त मेरो त बिजुली चम्के जस्तै भएछ कम्प्युटर फल्सको भ्यालु देखाउन खोजेको सर यसले जस्तो यो 3 भनेको फल्स कहाँनिर छ तेस्रो बिजुली चम्किन जस्तो हुन्छ त्यो कहाँ नेट स्लो भएको हो र छ नेट स्लो भएर कम्प्युटर म त नेटसँग झगडा गरेको गर्थे के को हो र छ र त्यसो अर्को पनि छ र यता छैन र त त्यो कहाँबाट दुईटा कम्प्युटर स्लो भएको र नेट स्लो भएको होइन गर्नलाई यो फल्स आएको ठाउँमा 3 आएको भएर 3 तीनटा फल्स आउनु पर्ने हो यहाँ कुनै अर्को डिटरमाइन यहाँ गरेन त के अरे यो ट्रु र फल्स मात्र डिटरमाइन गरेको यसले अरु केही होइन सर ट्रु फल्स को पोजिसन मात्रै डिटरमाइन हो 65 छ त्यही हो ल अब म थोरै अगाडि पुगे अब यति आइसक्यो हाम्रो एबीसीडी पोइन्ट्स पनि देखिसक्यो अब यो पोइन्ट्समा मैले 256 त्यो पनि 2-3 खाली हुँदो रहेछ एमएनबी भन्ने चाहिँ अलिकति त्यो अझै फास्ट हुँदो रहेछ यो एबीसीडी कन्टिन्युअस आउँदैन सर भन्नुभएको छ सर हजुर त्यही मेचिङतिर छ नि केटा हिमालबाट फुटेको केटाहरू तिनीहरूले हाल्छ टाढा कन्टिन्युअस हो कि अब के हो त्यहाँ राम्रै भएछ भन्ने कुरो होला र L5 मा हाम्रो त 00 देखायो भन्ने राख्नु भएको छ यो L5 को सरहरुको केही मिस्टेक भयो कि त्यसमा देखाइदिन्छ सर L5 मा मिस्टेक भएको हुनु हैन मेरो त स्लट थियो नि त पहिले देखि थियो डिफल्टमै थियो राख्न ठाउँ थियो अनि यो कन्टिन्युअस भन्नाले के हुन्छ भने सर मेम्बरलाई मैले के जानकारी गराएँ भने L4 मा जुन पोइन्ट सुरुमा छ त्यसलाई हामीले फर्स्ट एलिमेन्ट मानेर ए मानेको भएर त्यसले सुरुकोलाई ए दिन्छ त्यसपछिकोलाई बी दिन्छ त्यसपछिकोलाई सी दिन्छ अनि त्यो अब सी त फाल्टु भयो मेरो त 1200 जीबी भयो नि ल्यापटप त कत्रो भयो रिनेम गरे पनि हुन्छ हुन्छ एकदम हुन्छ ल अब मैले तपाईहरुलाई हो यो a = 5 अब सिडी जुङगा जमानाको अब त तपाईको हार्ड डिस्क त हुँदो रहेछ त्यो एसएसडी मात्र लागिदिएर चाहिँ हिराको अझै नयाँमा चाहिँ 256 को त्यही हुँदो रहेछ देखाउनु पर्छ भन्नु पनि छैन समस्या नै मेरो एउटा साथी दुरुदुर हुँदैछ अनि यसको त्यो चाहिँ कस्तो रहेछ भने उही त्यो वन ड्राइभ जसले किनेको छ नि अनलिमिटेड 365 यति मात्रै तिनीहरुलाई चाहिँ ठीक रहेछ हामी मुला अर्काको चोरेको अफिस चलाउने मान्छेलाई के काम दिन्छ भ्यालुमा मैले इमै क्लिक गरे राइट माउस क्लिक गर्नुस् अब्जेक्ट प्रपर्टीमा जानुस् हो यति फोटो हाल्दिनु हो यो भएपछि भइगयो नि क्याप्सनलाई युज गर्ने गरेर यहाँ हेर्नु होला मैले पर्सेन्टेज लेखे n लेखे इन्टर हाने तपाईहरु के नगर्नुस् है पर्सेन्टेज लेखे n लेखि त्यसको नाम आउँछ अब फेरि मैले पर्सेन्टेज लेखे v लेखे इन्टर हाने के आउँछ हेर्नु होला त मेरो त कति स्टोरेज छ आयो ल हेर्नुस् है ए हानेर A51 भन्ने आयो अब यसको भ्यालु अलि ठुलो देखाउन पाए अहिले यो प्रोग्राम छ र बुझ्न म तपाईहरुलाई मेरो शेयर गरेर देखाउने छक्क पारे मैले दिउँसो साथीहरुलाई देखाइदिएको छक्क पारे यसलाई ब्राकेट भित्र राख्नुस् लास्टमा डलर पनि हान्नुस् डलर हान्न नबिर्सनु थिचिसक्दा खुल्छ नि त सुरुमा पनि डलर हान्नु होला यति काम गर्नुस् यति भएपछि पक्का यसले एक्सेप्ट गर्छ अब हामीले लेखेको अक्षर अलि सानो भयो भन्ने लाग्यो भने स्ल्याश हान्नुस् अब लार्ज हान्ने पनि सिकाइराख्नु भएको छ सरले LARG काम दिँदो रहेछ त यस्तो त युज गर्न सक्नुहुन्छ है गर्नुस् अब हेर्नुस् त अलिकति ठुलो भयो होला अब यसको कलर पनि यही चेन्ज गर्न चाहनुहुन्छ भने यसलाई पनि फेरि कर्ली ब्राकेट भित्र राखिदिनुस् अनि अझ अर्को बाहिर कस्तो कलर राख्ने हो त्यस्तै कलर राखिदिनुस्
नभए तपाईँले कलर अन्तबाट पनि लेख्न सक्नुहुनेछ। मैले रेड लेखेँ, ल हेर्नुहोस् अब इन्टर हानिदिएँ मैले, कलर पनि रेड कलर भयो। ल यति भइसकेपछि यो पोइन्ट्सलाई यहाँ देखाइयो। अलि मोटो मोटो देखाउन पाए हुन्थ्यो भन्ने लाग्यो भने हो यो लार्जलाई मेटाइदिएर सबै क्यापिटल लेटरमा हानिदिनुहोस्, LARGE गर्नु होला, इन्टर हान्नु होला, अलि मोटाएर आउँछ अनि यो। ल हेर्नुहोस् बालकुमार सर त्यो पनि देखाइदिउँ है, यहाँ पास गरौँ। कति मोटो चाहियो हामीलाई त्यही अनुसार यसलाई घटाउन बढाउन सकिन्छ। ल यति कुरो हान्नु होला। यति कुरो हानिसकेपछि हाम्रो यो काम पनि सकियो। ल हेर्नुहोस् मैले के हाने एकचोटि फेरि हेर्नुहोस्। सबभन्दा पहिला मैले पर्सेन्टेज हाने, अनि एन हाने, त्यसले नाम दिनेछ। अनि फेरि पर्सेन्टेज हान्नुहोस्, भी हान्नुहोस्, त्यसले भ्यालु पनि सँगसँगै जोडिएर आउनेछ। यही कुरालाई त्यत्तिकै छोड्ने हो भने इन्टर हानिदिनु होला, भइहाल्यो, केही गर्नै परेन। अब यसलाई अझ डेकोरेसन गर्नु छ, अलि ठुलो बनाउनु छ भने मैले स्ल्यास लार्ज हाने, अनि त्यो ब्राकेटभित्र इन्भर्टेड के अरे कर्ली ब्राकेटभित्र छँदैछ। अनि लास्टमा डलर हाने, सुरुमा डलर हाने। अब मैले यसलाई कलर भनेर रेड कलर भनेर हाने, रेड देखाउन मन लाग्यो, मैले रेड लेखेँ। अनि तल यो अगाडि र पछाडि डलरले बन्द गरेँ, यसलाई इन्टर हानिदिएँ, त्यो भ्यालु आयो। ल यसमा के कन्फ्युजन छ भने राख्नु होला। यसको चाहिँ यो पर्सेन्ट एन र पर्सेन्ट भी हानिसकेपछि यही कुरो सबैलाई युज भयो ए, बी नामकोलाई बी, सी कोलाई सी लेखिराख्नु परेन। पर्सेन्ट एन पर्सेन्ट भीले त्यो जुनमा लगे पनि त्यसले त्यही नाम आफै बुझ्छ एकदम। ल अब मैले यसलाई कपी गरेँ। ल हेर्नुहोस् तपाईँहरूले नि यसलाई कपी गर्नुहोस्, फेरि अर्को ठाउँ हान्ने झन्झट पर्न परेन। कन्ट्रोल सी हाने, मैले कपी गरेँ। अब पोइन्ट बीमा क्लिक गरेँ मैले। अब बीमा फेरि खाली नै छ। त्यस्तै गरी यसलाई कन्ट्रोल भी हानिदिएँ मैले, अरू केही गर्नै परेन। इन्टर हानिदिनुहोस्, बीमा पनि आयो। एवं रीतिले सीमा पनि जानुहोस्, सी पोइन्टमा पनि जानुहोस्, त्यही कुरोलाई कन्ट्रोल भी हान्नुहोस्, इन्टर हानिदिनुहोस्, सीको पनि आयो। अनि त्यस्तै गरी डी पोइन्ट्समा जानुहोस्, कन्ट्रोल भी हान्नुहोस्, त्यो पनि आयो। ल यसलाई मैले बन्द गरिदिएँ। अब हामीसँग यी चारवटै पोइन्ट्सहरू आए। अब यी पोइन्ट्सलाई हामीले कुन कुन कता कता राख्ने भन्ने कुरोका नि यही म्यानेज गर्न सकिनेछ। ल यहाँसम्म केही जिज्ञासा छ कि? जिज्ञासा भए राख्न सक्नुहुनेछ। सर अहिले खासै के आयो बढाउँछ। अब म अलिकति अगाडि बढेँ। अब हामी अहिले मैले त्यहाँ बिचमा एउटा धर्को मैले केरेको थिएँ। त्यो धर्को केर्नलाई मैले कसरी केरेको थिएँ भन्नेतर्फ लागेँ। अब एक स्टेप मात्रै बिर्छ। पोइन्ट अन अब्जेक्ट भनेको ठाउँमा ई हाने भने फेरि क्यापिटल ई पो आउँदो रहेछ। ट्याब्लर हानेर सिकेँ मैले। स्मल ई हाने भने एउटा पोइन्ट आयो कि पोइन्ट इन कहाँ पुग्यो त नि? पोइन्ट इन रिजन हो, यो सेकेन्ड लास्टमा है। पोइन्ट इन रिजन ई भन्ने छ, हेर्नुहोस् त। पोइन्ट इन रिजन ई भनेको यसले यो रिजन भित्रको एउटा पोइन्ट्सलाई यहाँ देखाएको छ। यो पोइन्ट्स हो, जी पोइन्ट्स हो। यो रिजन भन्दा बाहिर यो जाँदैन। हेर्नुहोस् जति गरे पनि जाँदैन। अब यसले नै दिने हो यसको म्याक्सिमम र मिनिमम भ्यालु। ल हेर्नुहोस् यो भ्यालु जहाँ पुग्दा म्याक्सिमम हुन्छ त्यहाँ म्याक्सिमम भ्यालु आउने हो, जहाँ पुग्दा मिनिमम हुन्छ त्यो मिनिमम भ्यालु आउने हो। यसलाई तपाईँहरूले बिस्तारै ड्र्याग गरेर हरेक ठाउँको भ्यालुलाई यसले मेजर गरेको कुरा तपाईँहरूले देखाउन सक्नुहुनेछ। यो हाम्रो लिनियर प्रोग्रामिङको एउटा महत्त्वपूर्ण पाटो हो जस्तो मलाई लाग्छ। ल यति सकेपछि यो पोइन्टलाई अलिकति डेकोरेसन गरेँ मैले। हो यो पोइन्ट अप्सनमा जानुहोस्, यही राखिदिए पनि भयो। यस्तो खालको बनाएँ मैले। यसको ओपासिटी अलिकति बढाएँ। अनि यसको कलर पनि मैले अलिक देखिने कलर हालिदिउँ न त। रातो भयो, निलो देखिएला जस्तो छ। ल निलो कलर मैले राखिदिएँ। अब यो कलर ल हेर्नुहोस् ठ्याक्क जहाँ पुऱ्याउनु तपाईँ योभन्दा बाहिर कहीँ जानेवाला छैन। यसबाट यसको भ्यालु हामीले मेजर गर्न
सकिनेछ। ल अब मैले यही पोइन्टमा आउने भ्यालुको लागि हामीसँग फङ्सन अब्जेक्टिभ फङ्सन f छ, हेर्नु होला त f, अनि ब्राकेटभित्र राखिदिनुहोस् त्यो भ्यालुको नाम के हो g, यसलाई इन्टर हान्दिनुहोस्, यसको भ्यालु फङ्सनल भ्यालु यसले डिटरमाइन गर्नेछ। अन्त सर तपाईले त अस्ति दमको प्रेजेन्टेसन पनि पठाइदिनु भयो होला नि, मेरोमा g आएको छ, मैले g हाने। दम कति राम्रो थियो नि त हाम्रो त गुगल उयोहरुको सबैको तपाईले गरेको सर। ल मैले इन्टर हाने, त्यसको भ्यालु i आयो। अब i को भ्यालु हो त पनि पठाइदिनु न ल सर, भ्यालु हो त्यो चाहिँ राम्रो छ। भ्यालु 60 दिनपछि सुरु थियो नि त, म्याक्सिमम के हुन्छ पछिको चाहिँ राम्रो छ। यसलाई मुभ गर्दै गयो भने पछिको त तपाईले थर्काउनु भयो नि त, गर्न सकिनेछ। ल दमको त तपाईले थर्काउनु भयो नि त। अब मैले यसलाई के गरेको थिएँ भने एउटा लाइन डिस्प्याच यहाँनिर खिचेको थिएँ। त्यो लाइन खिच्नलाई मैले इमेल इन्टरनेटको बनाइसकेको छु, त्यहाँ अहिले बालकुमार सरले देखाउनुहुन्छ। फंक्सन 3x माइनस 2y त्यहाँ के थपबाट अलि धेरै पनि बनाएको छु, बनाउँछु ब्राकेट भित्र x माइनस म त्यो x अफ g भनेर लेखेँ मैले। अब हेर्नु होला, वेब ब्राउजरको अब भोलि बनाउँछु हामीले म त्यसको खुइ सबै बनाएर रेडी बनाउँदै जान्छु के। y1 भन्ने पढेका छौँ, इक्वेसन अफ द लाइन, त्यही प्याटर्नबाट यो आउने हो। र मैले यसको कोफिसिएन्ट जे छ त्यही नै छ, त्यही नै राख्नु होला। अनि यसलाई ब्राकेटमा राख्नुहोस्, y माइनस y अफ g भनेर राख्नुहोस्, दिस इक्वल टु 0 हान्दिनु होला। ल लाइन आइसक्यो भनेको त्यो लाइनको हरेक पोइन्ट्सहरुमा हेर्नु होला, त्यही जी पोइन्ट्स भएर गएको छ। त्यो मुभ गरेर देखाउनलाई पनि त्यसको भ्यालु देखाउन सकिनेछ हामीले। मैले इन्टर हानम, एकचोटि यसलाई फेरि सहज बुझ्नु होला। 3 ब्राकेट भित्र x भएको ठाउँमा x1 माइनस x2 भने जस्तै x भेरिएबल त्यही फंक्सनको, अर्को पोइन्ट भनेको g को पोइन्टको x लिएको x1 माइनस x2, अनि फेरि अर्को छ 2y माइनस y अफ g भनेको y1 माइनस y2, इक्वेसन अफ द लाइनको प्याटर्नमा दुईटा पोइन्ट्सलाई कोर्डिनेसन मिलाएर हामीले इक्वेसन निकालेको हो यो। अब यसलाई इन्टर हान्दिनु होला, यो लाइन त्यो उतै गरेर हेरेपछि थाहा हुन्छ होला हैन। पछि अब हामीसँग यो लाइनलाई ड्र्याग गरेर पनि देखाउन सकिने भयो। यसबाट अरु बाँकी गर्न सकिनेछ। यतिसम्म भयो। अब हामीसँग मिनिमम र म्याक्सिमम भ्यालु सबै आइसकेको छ। मैले एकैछिन भ्यालुमा राखेँ है त, के आएको छ। अब यो चाहिँ केले लेख्नुभयो, जुमबाट केबाट 26 सर यो केले लेख्नुभयो तपाईले? र मिनिमम भ्यालु मैले टेबल तर्फमा लागिन, हाम्रो समय धेरै नै गइसकेको छ। सम्भवतः फेरि लोके सरलाई प्रेजेन्टेसन गर्ने टाइम पनि कम होला जस्तो देखिएको छ। मैले यहाँ अब धेरै लेखिन, म्याक्सिमम भ्यालु भनेर यहाँनिर लेखेँ। ए हैन, अर्को एउटा जुम इट भन्ने रहेछ कि, त्यसले चाहिँ कन्ट्रोल जेड गरे चाहिँ आफै आउँदो रहेछ। अनि कन्ट्रोल 1 र कन्ट्रोल 2 बाट लेख्न चाहिँ मजाले पाइदो रहेछ, जुनसुकै ठाउँमा पनि लेख्दो रहेछ। म्याक्सिमम भ्यालु कति होला? म्याक्सिमम भ्यालु तपाईँ अल्जेब्राबाट हेर्न सक्नुहुनेछ। म्याक्सिमम भ्यालु भनेको हामीले जी लाई म्याक्सिमम भ्यालु भनेर हानिएको थियो, जी राखेँ मैले। त्यस्तै गरी मिनिमम भ्यालु भनेको हाम्रो कति हो? याच होला, मैले याच राखेँ। अब यो पुरानो मात्रै हुन्छ, यो तपाई प्रिन्टर हेरेर चाहिँ थाहा पाउनुहुन्छ भन्नु। फंक्सनल भ्यालु भनेको चाहिँ कुन होला त? हेर्नुस् त, ओ यो आई भनेको फंक्सनल भ्यालु होला। मजा आउने हो भोलि चाहिँ त्यसो भए साथीहरुले। ल यो स्लाइडबाट हेरेर गर भन्नु नि, फ्लो चार्ट चाहिँ दिनु के सर, अरु केही भन्दा पनि। ल मैले यति कुरो यहाँ लेखेँ, यहाँनिर राखेँ मैले। यसलाई यहाँनिर काटी पनि ठोकेँ,
यसलाई अलि बोल्ड पनि बनाएँ। अब यहाँ हेर्नुहोस् त फङ्सनल भ्यालु भनेको यसलाई मुभ गर्दै जाँदा फङ्सनल भ्यालु चेन्ज हुन्छ यसरी। सबै कुराकानी यहाँ भयो, सकियो। अब म तपाईहरुलाई यो हाम्रो डायनामिक फिगर डायनामिक क्वेसन बनेको छैन। यसको लागि हामीले ए बी सी डी चारवटा इनइक्वालिटीको र अब्जेक्टिभ फङ्सनको इनपुट बक्स क्रिएट गरियो भने हामीले आवश्यकता अनुसारको बनाउन सकिनेछ। अब म एकैछिन म त्यतातिर लागे, तपाईहरुले ग्राफिक 2 मा पनि त्यसलाई एडजस्ट गर्न सक्नुहुनेछ। मैले यहाँबाट क्लिक गरेर सिधै म इनपुट बक्समा गएँ। इनपुट बक्समा अब मैले यहाँ क्रिएसन गर्दै छु। फर्स्ट इनइक्वालिटी EQU मात्र लेखे है मैले। फर्स्ट इनइक्वालिटी भनेको हाम्रो कुन छ? ए होला। यसलाई ओके गरिदिनुस्। अब यो सबैको प्रोसेस यही हो है। इनपुट बक्स तपाईहरुले सुरुदेखि धेरै बनाउनु भएको छ। सेकेन्ड इनइक्वालिटी लेख्नुस्। मैले अलिकति छिटो गएँ, धेरै समय गइसकेको छ हाम्रो। सेकेन्ड इनइक्वालिटीमा सेकेन्डलाई लिनु होला। सेकेन्ड हाम्रो बी छ, ओके गर्नुस्। थर्ड लिनु होला। अघि मैले भन्दै थिएँ यो किन 0 इन्टु x यस्तो किन लिएको भन्ने कुराकानी म अहिले पछि भन्ने छु भनेको थिएँ मैले। त्यो भनेको यदि हामीसँग x इज ग्रेटर देन 1 x इज ग्रेटर देन अथवा लेस देन को कन्डिसन मात्र नआइकन यदि हामीसँग x र y दुईटै भेरिएबल आएको अवस्था भयो भने त्यति बेला यो इनइक्वालिटी सेटिस्फाई नहुन सक्छ। त्यसकारण मैले त्यसलाई त्यसरी लिएको हो। अर्को लिए मैले यसमा पनि 0 इन्टु x प्लस y लिएको छु। त्यो त्यसैको लागि हो। यदि x y को भेरिएबलकै रूपमा आयो भने हामीले त्यसरी गर्नुपर्ने हुन्छ। चारवटा इनइक्वालिटी भयो। अब एउटा अब्जेक्टिभ फङ्सनको लियौँ। अब्जेक्टिभ फङ्सनको हामीसँग के छ? या भन्ने छ के अरे। ओके 3x - 2y छ। ल यति भइसकेपछि अब हाम्रो फिगर डायनामिक बन्ने छ। तपाईहरुले यसमा चेन्ज गरेर राख्नु होला। यो चेन्ज गर्ने बित्तिकै यो सबै डायनामिक हुनेछ। ल है त। अब यसको तपाई आफूले त्यही आवश्यकता अनुसार ग्रेटर देन लेस देन गर्न सक्नुहुन्छ। गर्न सकिनेछ। यहाँ पनि ग्रेटर देन 0 नभइकन ग्रेटर देन 1 हान्दिनुस्। शर्त पनि यसमा अर्को हान्दिनुस्। हेर्न सक्नुहुन्छ यो पोइन्ट त्यही अनुसार जानेछ। एबीसी पोइन्ट कर्मैसित आएकै छन्, बाँकी त्यसै रिमुभ भएको छ। अब यसरी अब्जेक्टिभ फङ्सनमा पनि तपाईँ चेन्ज गर्न सक्नुहुनेछ। त्यो चेन्ज गर्दै जाँदा 3x प्लस 2y इन्टर हानिदिनु भयो भने त्यो पनि आउला। त्यो पोइन्ट्स यो भित्र नपरेको भएर अनडिफाइन भएर गयो, कता गयो। यो जी पोइन्ट अनडिफाइन भनेको छ यसले। त्यसकारण हामीले दिएको क्वेसन हामीले सल्भ गर्नु पर्ने क्वेसनलाई हेर्नु होला। त्यो रिजनभित्र पर्ने गरेर अब्जेक्टिभ फङ्सन डिटरमाइन गरेर दिएको हुन्छ। हामीले अहिले रेन्डमली हान्दाखेरि यो जी पोइन्ट अनडिफाइन गरेको छ र यदि अब्जेक्टिभ फङ्सन मिल्यो भने जी पोइन्ट अनडिफाइन हुने छैन। ल यसरी मैले यति नै मात्रै गरेँ। यहाँ त धेरै अब पेन्टिङका काम पनि धेरै छन्, तर सबै सक्ने सम्भावना पनि कम छ। 9:30 भइसकेको छ। मैले आजको यो सेसनलाई मैले यहीँ बिच मार्ने अनुमति चाहन्छु। यसमा केही जिज्ञासा छन् कि सर? लोके सर? यो फङ्सनल भ्यालु चाहिँ किन लिएको थियो सर भन्ने कुरो आएको छ सर। एउटा अरू चाहिँ राम्रो भयो। त्यो सुरुको पोइन्टहरू यसरी चेन्ज गर्दाखेरि पोइन्ट कहाँ छरिए होला।
त्यसपछि यो अनुसार चाहिँ नहुने भयो, राम्रो भयो सर, लास्टमा बुझ्यो भन्नुभयो सर। धन्यवाद सर। यो फङ्सनल भ्यालु त यो फङ्सन यहाँभित्रको पोइन्ट लिएर मुभ गर्दाखेरि त्यसको भ्यालु कति आउँदो रहेछ त भनेर बच्चालाई देखाउँदाखेरि सहज होला, त्यसैबाट कम्पेरिटिभली म्याक्सिमम भ्यालु कति, मिनिमम भ्यालु कति भनेर देखाउन सहज होला भनेरै मैले फङ्सनल भ्यालु यहाँ राखेको हो। आवश्यकता अनुसार अब के अरे सामाजिक विकास मन्त्रालयका स्टप गरौँ है त सरलाई। आइटी विज्ञले त्यो हाजिर खाता एउटा लेजर किनेर ल्याउने अनि लेख्ने। सरलाई धेरै धेरै धन्यवाद सर। केही जिज्ञासा भएको भएदेखि मैले कति मेटाउन कोसिस गरेँ, सकेँ वा सकिनँ। सरहरूको सुझावलाई मध्यनजर राख्दै हामी फेरि आगामी दिनका कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। हुन्छ लेजर, त्यही त लेजर बनाउने भनेको त मैले। सुरु गर्नु होला सर। हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद सर। हुन्छ सर, मेमहरू सम्पूर्णलाई फेरि नमस्कार भन्दै मैले आज गर्न खोजेको कुरा चाहिँ अब टाइम 9:25 यो एउटा अब धेरै सर मेमरले त गरि पनि सक्नु भएको छ, योभन्दा राम्रो पनि बनाउनु भएको होला। अब एउटा यो सोलुसन पार्टमा चाहिँ यसका सम्पूर्ण पोइन्टहरू लिएर गर्दाखेरि अलिकति लामो हुन्छ कि जस्तो लाग्यो, नभए मैले यो पनि एउटा सरी यो सोलुसन पार्टको यो पनि एउटा कति टाइम उग्रिन्छ त्यो अनुसार म यो दुईटामा एउटा गर्छु भन्ने तरिकाले मैले आफूले दुईवटा फाइल तयार गरेको थिएँ। यसमा चाहिँ भनेको जुन सोलुसन पार्टको बच्चाहरूलाई बोर्डमै गर्ने कुरा अलिकति डाइनामिक तरिकाले यसरी गर्न सकिन्छ भन्ने थियो एउटा। यो म हजुरहरूलाई च्याट बक्समा सेयर गर्छु, त्यसपछि हजुरहरूले यसलाई हेर्नु होला। र म अहिले चाहिँ ह्याङ हुन्छ कि सबै क्लोज गर्छु। अहिले चाहिँ यो थोरै पाराबोला कसरी बन्यो, यो जुन एउटा लोकस पोइन्टबाट पाराबोला कसरी बन्न सक्छ भन्ने कुरा, र यो जुन बटमहरूलाई पनि हामीले स्टार्ट एनिमेसनको बटम अनि स्टार्ट गरिसकेपछि स्टप गर्ने बटमहरू बनाउँथ्यौँ। एउटै बटमहरूमा पनि भ्यालु क्रिएट गरेर सायद यो अमिक सरले गराउनु नि भएको छ होला, के छ हेरौँला। र यसलाई चाहिँ मैले यो फाइलमा चाहिँ जस्तो ट्रेस अन अफ राखेको छु, अन गरेर मैले एनिमेसन अन गरेँ भने यसले चाहिँ एउटा लोकस पोइन्टबाट पाराबोलाको बाटोमा पोइन्ट कुदेर कसरी पाराबोला बनाऊ भन्ने कुरा। पाराबोला इज अ लोकस अफ अ पोइन्ट विच इज इक्विडिस्टेन्स फ्रम अ फिक्स पोइन्ट एन्ड अ फिक्स लाइन भन्ने कन्सेप्टको कुरा देखाउन सकिन्छ भन्ने हिसाबले यो त्यति लामो पनि छैन, यसमा केही पनि छैन गर्ने, थोरै कुरा यो म गर्न लागिरहेको छु अहिलेलाई। र यहाँ यसरी अब यो धेरै आइसकेपछि यसलाई ट्रेस क्लियर पनि गर्नुपर्ने हुन्छ यसरी, र यसलाई रोटेसन गरेर यो इक्विडिस्टेन्समा छन् कि छैनन् भन्ने कुरा यिनीहरूको भ्यालुहरू हेरेर पनि हेर्न सक्यो, अथवा यसलाई रोटेसन गरेर एकै ठाउँ ल्याएर राख्न पनि सक्यो। भनेपछि म यो अहिले सुरु गर्न लागिरहेको छु। यसको लागि सम्पूर्ण सर मेमरले अघि अर्कै गरिराख्नु भएको थियो होला, एउटा नयाँ फाइल पनि खोलौँ। हाम्रो मिक्सरले ह्यान्डराइज गर्नुभएको छ, मेरो नयाँ फाइल देखिएको छ कि सर? स्टप रिज्युम भएको छैन सेयरिङ? नयाँ एक्स एक्सिस वाइ एक्सिस इक्वल टु एक्स एक्सिस इक्वल टु के छ, वाइ इक्वल टु यो केही गरेको होइन, यो नयाँ कसरी नानीले थिचेछ क्यार किबोर्ड। हुन्छ हस् सर, म अलिकति अघि बढेँ र यहाँ अलिकति मैले अलिकति छोटो फाइल सेयर गर्ने भएको कारणले गर्दा पनि म यो जस्तो जियोजेब्राको अलिकति मेमरलाई 5 मिनेट सेयर गर्छु। अब यो सर मेमरले हेर्नु छैन, उहाँले चाहिँ अलिकति ध्यान पनि दिनु होला, र जो सर मेमरले अलरेडी हेरिसक्नु भएको छ, जानिसक्नु भएको छ, ठिकै छ, सबै सरहरूलाई भयो भनिदिनु होला। यो इनपुट बक्सको तल्लो छेउमा यो जुन गोलो वाट भन्ने एउटा छ, यो हेल्पलाइन, यो सर मेमरले हेर्नु भएको छ कि छैन हेर्नु।
यो इनपुट जुन यो इनपुट बार छ, यो इनपुट बारको पल्लो छेउमा गोलो इनपुट हेल्प भन्ने छ। अब यी हामी यत्रो कमान्डहरू कहाँबाट, रिजन भनौँ, इन रिजन, अल्जेब्रा भनौँ त्यही कमान्ड, प्रोबेबिलिटी भनौँ त्यही कमान्ड, यी कुराहरू कहाँबाट आउँछन् भनेर थोरै कुरो, यसको अनलाइन होइन, यो चाहिँ अफलाइन नै हो। ती कुराहरू यहाँ कमान्डहरू यहाँ हेर्न सक्नुहुन्छ, केलाई के कमान्ड गर्न सकिन्छ भन्ने कुरा 3D का अरू जस्तो एउटा मैले जस्तो यहाँ प्लस छ, यसमा ड्रप क्लिक गर्नुभयो भने धेरैवटा देखाउँछ। मैले लोजिकमा एउटा क्लिक गरेँ, यहाँ लोजिकमा हेर्नु त के दिएको छ, काउन्ट इफ, इज डिफाइन, इज रिजन। अब यो इज रिजन भन्ने अहिले भर्खर पनि हामीले गऱ्यौँ एउटा जस्तो, यसलाई क्लिक गरियो भने यहाँ तलतिर देखाउँछ इज रिजन पोइन्ट रिजन। अब यसको चाहिँ अझै जस्तो इफको पनि हेरौँ एउटा, इफको हामीले यहाँ इनपुटमा यहाँ हान्दा जे आउँछ त्यही नै हो हुन चाहिँ, तर यहाँ इनपुट नगरी पनि के छन् कमान्ड यस्तो बसी बिहालोको रूपमा यसो हेर्न सकिन्छ। तर अब यी कमान्डले के गर्ने होला त, अब इफ कन्डिसन देन यति भन्दै सकिन्छ, अथवा इफ कन्डिसन देन, यो त हामी धेरै गर्यौँ। अब यसको लागि हजुरहरूले बुझ्नु पर्यो भने यो चाहिँ सो अनलाइन हेल्प, अनलाइनमा हुनुहुन्छ भने सो अनलाइन हेल्पमा क्लिक गर्नुभयो भने यिनीहरूको जस्तो एक्जाम्पलहरू सहित त्यो कुराहरू त्यसमा आउँछ। र त्यहाँबाट हजुरहरूले, म एकचोटि क्लिक गर्छु, मेरो नेटले कतिको देखाउँछ। यसरी यो wiki.geogebra.org भन्नेमा, र यसरी यो चाहिँ अनलाइनमा गइसकिसकेपछि जस्तो अब इफको लागि के कमान्डहरू हान्ने त हेर्नुहोस् त, यहाँ एक्जाम्पलहरू नै पनि हामी इफमा चाहिँ सिंगल इक्वल टु बाट काम हुँदैन, डबल इक्वल टु हाल्नुपर्छ, जुन चाहिँ बुलियन भ्यालु हो भन्थ्यौँ, यहाँ देखाएको छ। भन्ने कुरा पनि यहाँ देखाएको छ। अथवा त्यहाँ अघि भनेको कमान्डहरू भन्दा पनि कमान्डहरू धेरै छन्। तपाईहरुले अनगिन्ती कमान्डहरू यसमा खोजेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी यहाँ एक्जाम्पलहरू इफका धेरै कुराहरू छन्। इफ कुनै पहिल्यै हामीले यहाँ कमान्डहरू भनेको चाहिँ दुई तरिकाले गर्न सक्छौं। एउटा डिफाइन गरिसकेको कुरालाई अब्जेक्टको रूपमा लिएर गर्न सक्छौं, अथवा पहिल्यै डिफाइन केही गरेको छौं न, खाली छौं भने ती भित्र अब्जेक्टमा हामी त्यसको कन्डिसन ती पनि डिफाइन गर्न सक्छौं। त्यसरी यो एउटा अप्सन छ यसमा। अब यसलाई कसरी हटाउने भन्दा यसको क्लोजहरू छैन, यसैमा एकचोटि क्लिक गरिदिनु भयो भने यो हट्छ। अब त्यस्तै तपाईहरुले यो इनपुट बारहरुको बारेमा यो के मुभ कतिखेर हुन्छ के हुन्छ, जस्तो कहिलेकाहीँ हजुरहरुले के हुन्छ भने यसरी यसमा भएको थियो, मुभ गर्न आँट्दै हुनुहुन्थ्यो, यसरी क्लिक भइगयो। अब हेर्नुस् है, अब यसलाई के गर्ने भनेपछि हजुरहरुले किबोर्डको ESC की थिच्दिनु भयो भने हजुरहरु त्यो आफै जानुहुन्छ। त्यो आफै मिस्टेकली भएको कुरा, हामी हात धुन जाने कुरा मिस्टेकली भयो भने ओहो म त मुभमा गएको रहेछु भन्ने थाहा भयो। त्यतिखेर के गर्ने भन्दा किबोर्डमा भएको एउटा हातले ESC त्यो माथि टपमा हुने की थिच्दिनु भयो भने क्लिक विथ मुभ बटनमा थिच्दिनु भयो भने हजुरहरुलाई यो अब यता छ माउस पर पुगिराख्नु पर्दैन। मुभमा ESC की एउटा हातले यसरी थिच्दिनु भयो भने हजुरहरु मुभमा जानुहुन्छ। र यो CCBC बुझाउन मात्रै हुन्छ भने फेरि टुल बार छ नि, यो टुल बारको पल्लो छेउमा फेरि वार्ड छ। हेर्नुस् त यहाँ यो पल्लो छेउमा मैले एनोटेट गरिन, सायद देखिएको छ। मैले यो छ भनेको कुरा देखिरहेछ सर डिस्प्ले कि के हुँदैछ? म बोली मात्रै रहेछु। देखिया है सर, देखिया है। ठीक हो, यहाँ धेरैवटा हेल्प छ। कुरा अनलाइन अफलाइन खोज्ने हेर्ने प्र्याक्टिस गर्ने भयो। त्यसपछि यो टुलबारको कुराहरू, यी टुलबारहरू के छन् कसो छन्, यहाँ अरू हामी पनि थप्न सक्छौं।
यो हाम्रो अम्बिक सरले ए के रहेछ मैले हिजो आज आफैलाई गरेर हेरेको कि मजा लाग्यो मलाई अस्तिको खाली मेल जम्मी झराप 500 जनाको कपी गरेर हालिदिन्थ्यो आइडियाहरु पनि तर त्यो त पीसीमा हाल्दियो भने त अर्काले मेल हेर्न पाउँदो रहेछ नि त क्लिक गर्यो भने सो अनलाइन ड्र्याग अर सिलेक्ट अब्जेक्ट सो अनलाइन हेल्प भनेको छ भनेपछि त्यो इनपुट टुलको अनलाइन हेल्प अर्काले मेल हेर्न पाउँछ जस्तै यहाँ मुभ टुल भनेर यहाँ आउँदैछ कहाँ 500 जनालाई 500 नभए के हुँदो रहेछ भने नि जस्तो मैले बीसीमा यो अहिले मैले भनिरहेको कुराहरू यी पनि छ के गरेर मुभ टुलमा जान्छ भन्ने कुरा जस्तो यहाँ हेर्नु यी छ यो मैले अब कहीँबाट बोलेको होइन त्यसरी हेर्दै पत्ता लागेको हो त्यसो गर्नु ESC के हाल्नु भयो भने चाहिँ तपाईहरुको किबोर्डबाट मुभमा जानुहुन्छ भनेको छ यसरी त्यहाँभित्र भएका कुराहरू हामीले खोज्न पनि सकिन्छ र अर्को अब अझै म हेल्पलाइनको कुरा यो जुन एउटा यो मेनु बारमा पल्लो छेउमा हेल्प भन्ने छ हेर्नुहोस् हजुरहरूले यो जियोजेब्रा म्यानुअलहरू यी कोडहरू कहाँ के पाइन्छ भन्नुहुन्थ्यो यहाँ क्लिक गर्नुभयो भने डाउनलोडमा पुगिहाल्नुहुन्छ यो ट्युटोरियल्स भन्ने हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ धेरै अनलाइनमा मेटेरियल्सहरू बनाएको राखेको हुन्छन् त्यहाँ चाहिँ विथ इन्स्ट्रक्सन सहित हुन्छन् हजुरहरूले फाइल हेरेर अल्जेब्रा हेरिराख्ने झन्झटहरू भन्दा पनि त्यसबाट पनि हजुरहरूले फाइलहरू तयार गर्न सक्नुहुन्छ जस्तो हेर्नु है त मैले यो हेल्पको ट्युटोरियलमा क्लिक गरेँ यहाँ यसमा क्लिक गरेपछि यस्तो अनलाइन हेल्प खोल्छ यो जियोजेब्रा.org मै हो अब यसमा यहाँ धेरै कुराहरू छन् फर्स्ट स्टेप टेबल अफ कन्टेन्ट ग्राफिङ ज्योमेट्री कुराहरू छन् 3D छन् मैले एउटा 3D को हेर्छु है त हेर्नुहोस् है 3D रोटेटिङ अ फंक्सन भन्नेमा क्लिक गर्ने सिधै पेस्ट हाल्नु त पेस्ट म त एउटा गुगल उबाट हाल्नु त सबै पेस्ट केही फरकै पर्दैन अब यो एउटा मेटेरियल आयो यो मेटेरियल यसरी ट्र्याक गरेर हेर्नुहोस् त तलतिर इन्स्ट्रक्सन भनेर यो मेटेरियल बनाउन कुन कुन टुल युज गरियो के इन्टर गरियो त्यहाँ सम्पूर्ण दिएको छ हेर्नुहोस् यसरी 3D मा बसेर फाइल बनाइयो भन्ने कुरा गाइडलाइन्सहरु यसरी आएको छ त्यसको आधारमा त्यहाँ भएका फाइलहरु बनाउन पनि सकिन्छ अरूहरु यसो खोजेर हामीले त्यसरी क्रिएट गर्न पनि सकिन्छ त्यहाँ क्याशको कुरा छ स्प्रेडशीटको कुरा छ स्प्रेडशीटमा काम गर्ने कुरा पनि त्यहाँ क्लिक गरेर खोज्नु होला त्यसरी नै त्यहाँ आइडिया भेटिन्छ प्रोबेबिलिटीको पनि त्यसरी नै खोज्नु होला त्यहाँ चाहिँ इन्स्ट्रक्सन सहितको आइडियाहरू पनि अब सबै फाइल त नहुन सक्छ सिक्नको लागि त्यसले काम पनि दिन सक्छ ल मैले थोरै हेल्पको कुरा जोडेको इनपुटको पनि हेल्प टुलबारको पनि हेल्प मेनु बारको पनि हेल्प ट्युटोरियल्समा गएर यो ट्युटोरियल्समा जाँदा चाहिँ हामीले कन्स्ट्रक्सन आइडिया सहित जियोजेब्राका धेरै कुराहरू त अगाडि सर मेमहरूले पनि राखिसक्नु भएको छ र आज म चाहिँ अब आजको फाइलमा अघि बढ्छु थोरै त्यसको लागि चाहिँ मैले सुरु गरेँ यहाँनिर के गरौँ भने थोरै मैले अहिले बनाउन अलिकति पोइन्ट यता ओके बटमहरुको कन्डिसनको कुराहरू चाहिँ थोरै शेयर गर्न खोजेको र त्यसको लागि अब यहाँ मैले एउटा लाइन लिन्छु अनि त्यो लाइन लिएर एउटा फोकस पोइन्ट हुन्छ र त्यो फोकस पोइन्ट र त्यो लाइनमा बनेको मुभेबल पोइन्टको रेस्पेक्टमा रहेर एउटा लोकस पोइन्ट क्रिएट गरिन्छ र त्यो लोकस पोइन्टबाट हामी पाराबोला क्रिएट गर्छौं त्यति कुरा हामी यहाँ अघि बढ्छौं त्यसको लागि मैले सुरुमा एउटा लाइन नै लिएँ यो लाइनलाई कहाँ राखौँ भने मैले ल यिनै राखेँ जहाँ भए पनि राखेँ भयो एउटा लाइन ल एडिट या रेस्पोन्स गर्नु अब मैले यो चाहिँ यहाँ चाहिँ के गरिरहेको छु भने अब तपाई अब मैले यसलाई कलर पनि अर्कै बनाएको छु अब तपाई गते चेन्ज गर्नु अब एडिट गरेर यो चाहिँ किन यसो गरेँ भने ल
यसले चाहिँ बटमको काम होइन गरोस् भन्नको लागि त्यसलाई हो त्यसलाई डुप्लिकेट गर्नु त्यो चाहिँ एउटा लास्टको छुट्टै फाइल हो नै त्यो रहेछ लास्टको है, लागि लास्टको लागि हो त्यहाँ होइन त्यहाँ एडिट भन्ने नगर्नु कुरा न त्यहाँ बुझियोस् नगर्नु न भन्नलाई अहिले मैले यसलाई त्यसो गरेको हो। त्यो त गर्नु हो त्यति त्यसरी गल्ती हो राखेको हो। तपाईँको त्यो जस्ताको तस्तै छोडिदिनु त्यसलाई अब त्यसको लागि यसलाई कपी गर्नु मैले यसलाई के अब गरेँ भने यसलाई सबैभन्दा अब पहिला यो तेस्रो टुलबारमा गएर लाइन टुलमा क्लिक गरेँ सिधै हो। लाइन यो डाइरेक्टली लाइन भन्ने हुन्छ होला पाराबोलामा के हो? सरमेमरलाई थाहा छँदैछ त्यसको लागि मैले त्यो लास्टकोलाई चाहिँ कपी AB गर्नु न भन्ने फेरि अर्को एउटा लाइन ड्र गरेँ हो त्यो लास्टकोलाई चाहिँ कपी हो त्यसलाई कपी गर्नु जसको नाम होइन F त्यहाँ भएको कपीको छ। अप्सन छ नि एउटा अब तल यो हौ तल directly लाइन भन्छ भनेर मैले ए, ल, यसलाई हो, पनि त्यसलाई नाम सी- B छ नै मात्रै बनाउनु राखिदिनुहोस् है, अहिले भरे बुझ्नलाई अलिकति धेरै पोइन्टहरू आउँदा अब गडबड हुन्छ कि माथिकोलाई भनेर। डिलिट हान्दिनु त्यो लाइन थियो नि भन्दा कुन थियो भन्दा लाइन त अहिले धेरै हुन्छ गर्नु भएन नि अघि त्यसैले यसलाई मैले ल D अब लेखेँ। एक्सेल चाहिँ अब यो हाजिर रिनेम गर्नु गर्न पर्यो। अम्बिक सरले अस्ति भनिसक्नु भएको छ जुनको रिनेम गर्ने हो अब यता हाजिर अल्जेब्रामा गर्नु। त्यसलाई यसरी ट्याक्क क्लिक गरेर डाइरेक्ट किबोर्डबाट लेख्न त्यही त आउँछ त, गर्नु न अब। स्मल डी लेखिदिएँ अब अरू छ यहाँ डी भने आइसकेको छ न्यू अब रिनेम सबमिट लाइन गर्नु एफ भनेर ओके ल अब गरेँ अब फेरि तपाईँ यो डी भयो अब लु एटेन्डेन्स अब अब ल यो अब अरे हेर्नु अब एक्सेल सिट यहाँ हेर्नु अब। पाराबोला भइसकेपछि त्यसको फोकस पोइन्ट आयो हुने त हेर्नु छ एउटा बजेर पोइन्ट पाँच हामी आयो त। ऱ्यान्डमली कहीँ राखिराखौँ हामी यो चाहिँ तपाईँले के अघि गर्न चिप्लाउनु आँट्दैछ भएको थियो होला भन्ने नि, लाग्यो त्यही होला भएर। सरमेमहरूलाई हामी पाराबोला पहिला नगरिकन होइन काटेको पहिला थियो, त्यही अरू भएर। ती पाराबोला हेर्दै हुने पोइन्टहरू पाँच गते डिफाइन पनि गरेर आएको छ, त्यसको आज रेस्पेक्टमा छ गते आज पाराबोला भएन, ड्र पाँच गते गर्दैछु तपाईँ- नयाँ पाराबोला तपाईँ पहिल्यै त्यो राख्दा भयो। नि हुन्थ्यो मैले चाहिँ त्यसो गर्दैछु त्यसैले एउटा कुनै पोइन्ट लिउँ 7 गते त्यो नि पोइन्ट हाल्नु टुलमा गएँ म र अब पाराबोला अलिकति उही फर्केको अहिलेलाई बनाऊ यहाँ माथि जहाँसुकै भए पनि मैले एउटा पोइन्ट लिएँ यो जुन यो लाइन भन्दा अलि माथि ल 7 गते बनाउनु फेरि र एउटा पोइन्ट लिनु होला र जस्तो यो पोइन्टलाई नि मैले फोकस पोइन्ट भनेर एफ लेखिदिएँ मैले किबोर्डबाट टाइप गरेँ सिधै त्यत्तिकै खालीमा एफ लेखेँ ल 7 गते भयो है लेख्नु त है आयो कि आएन है ए एफ लेखेँ अनि ओके ल गरेँ यस यहाँ उसले आफै पोइन्ट डिफाइन गरेको थियो मैले त्यत्तिकै एफ ल लेखिदिएँ यतिको लागि 6 सय र 3 महिना लाग्यो अब थियो अस्ति त्यसपछि होइन हाजिरी अब मिलाउनलाई पाराबोला भनेको कसरी हुँदो रहेछ त भन्दा कुनै एउटा फिक्स पोइन्टबाट र कुनै एउटा फिक्स लाइनमा चाहिँ लाइनको र कुनै एउटा पोइन्टको इक्व डिस्टेन्समा हुने पोइन्ट चाहिँ पोइन्टको पाथ चाहिँ लोकस अफ पोइन्ट चाहिँ पाराबोला हुन्छ भन्ने हामी गर्न आँट्दैछौँ भने हजुर सर सरले यो ग्राफिकको तल झरेछ नि सर यो गरेर त सजिलो कि हजुर। यहाँ सुन्नु न यो यसमा त अझै तपाईँले जो हाजिरी गर्ने मान्छे हो नि यस्तो हुनुपर्छ क्या सफ्टवेयर म त यत्रो 30 दिनको तालिम यसबाट जमिन चलाएको थिएँ यहाँ रुपियाँ 1645 होइन म त्यो बटमको लागि चाहिँ यसरी सजिलो हुन्छ होला भनेर ए यहाँ ए तपाईँ ए ए होइन यो को हेर्नु लागि राख्न खोजेको हो यसलाई त्यति आवश्यक चाहिँ छैन हटाउँदै पनि हुन्छ म अहिले यहाँ एक्सेल सिट होइन हेर्नु यो ल्याउने कति तरिका दिनसम्मको छ सिकाइदिनु यहाँ कसरी ल्याउने भन्ने एकचोटि गरेर देखाइदिनु त ठिक छ ए ल हुन्छ हस् म यो ल ग्राफिक्समा क्लिक गरेँ कति 1600 जना मान्छे छन् होइन अब यसलाई चाहिँ अब यस्तो भयो भने यहाँनेरि सधैँ टेन्सन नै यो छैन ग्राफिक्स कुनै जमिन भनेर हाजिरी लेखेको कति अलिवरतिर 16 खालीमा गते 17 गते राइट माउस 23 क्लिक गते गरेर आज कति गते आज लेफ्ट माउस क्लिक गरेर 2 गते क्लिक गरेर बिचका आउँदैन नि त पहिला 1000 जना थिए ड्र्याग गर्नुहोस् अहिले ल कति घट्छ अहिले हामी 400 500 जना छन् तल तल नै भन्छौँ पछि पछि यहाँ हेर्नुहोस् यहाँ ठाउँ ठाउँ अब मेरो स्क्रिन कसरी आइरहेछ अघि पछि ठाउँ ठाउँ कालो धब्बा भएको हुन्छ हेर्नुहोस् है यो कालो धब्बा कसरी भइरहेको छ है ए जस्तो कालो धब्बा के ल भइरहेको बडा छ त्यस्तो अब ठाउँमा लास्टमा ल्याएर दोहोरिएका छन् यहाँ मैले त्यो त्यहाँ बस्छ हेर्नुहोस् अलग अलग मैले डिभाइस छ तर अल्जेब्रा मान्छे भन्दा नि अघि यसलाई ल्याइदिएँ मर्ज गरिदिनु पर्छ भयो त्यसलाई त्यहाँ छोड्दै हेर्नुहोस् अल्जेब्रा भन्दा अघि मेरो ग्राफिक्स 2 आएर बस्यो मर्ज गर्नुपर्छ त्यसैले लास्टमा मैले भइहाल्छ। यसलाई त्यसरी नै यहाँ ट्याक्क अठ्याएर यसरी तल ल्याएर राखेको थिएँ खासमा चाहिँ मैले यसरी त्यही त अस्ति भनेको तपाईँले यसरी ल्याएर यहाँ राखेको थिएँ हजुरहरूको यो छैन भने पनि भयो अहिलेलाई ल यति एउटा ग्राफिक्समा मात्रै काम गर्दा नि भयो सञ्जय सर त्यो उसको बनाउनु ल भोलि म वेब ब्राउजरको पनि बनाइहाल्छु अब यो लाइनको ए र बी लाई मैले हाइड गर्ने हेर्नुहोस् है, यो blue button लाई मैले ट्याक्क त्यो दुईटा ट्याक्क फिचर click चाहिँ मैले गरेर भेटिनँ कि अनि हाइड त्यतिकै गर्ने त्यही मैले हालेको only यो प्लानमा लाइन हालेको। मात्रै होस् भने यो सबै हामीले इनपुटबाट पनि गर्न सक्थ्यौँ है ट्याक्क मैले अहिले टुलबारबाट गरिरहेको छु अब यहाँ म माउस चलाउन अलिकति झन्झट भयो भने इनपुटमा नि जान्छु अब यसमा चाहिँ यो लाइनमा हो अघिको एबीबाट त लाइन बनेको थियो अब यो पोइन्ट अन अब्जेक्टको एउटा लाइन लिउँ
हेर्नुहोस् है त्यो होइन point on यता object. उसको त सञ्जय सेकेन्ड सरको टुलबारमा पावरपोइन्ट त गएर point on हाम्रो दमकको object राम्रो मा छ क्लिक गरेर यो जुन डी डाइरेक्टरी लाइन हामीले सञ्जय सरले बनाएको बनाएको थियौँ यो डाइरेक्टरी लाइनको त्यो काहीँ दमकको चाहिँ पठाइदिनु ल सञ्जय सर मैले एउटा तपाईँका पोइन्ट लिएँ जस्तो यहाँनिर लिएँ उसको सबै ट्याक्क क्लिक गरेँ हेर्नुहोस् सी आएको त्यो दामी छ सरले त आगो बाल्नु भयो नि त अब अहिलेसम्म भन्छन् साथीहरू दमकको जतिको तालिम यहाँ हजुरहरूले सम्झिनु हो भने जुनै राय हुन्छ मैले चाहिँ यो एउटा एम भन्ने जान्नेले point र पनि यसको सिक्ने focus पाए, point नजान्नेले पनि बाट सिके, त्यही भएर भन्नलाई मन पराएको। एम नाम दिएँ यति भएपछि हामीलाई अरू केही चाहिएन यो नाम जहिले नि सम्झिनलाई के एफ नाम दिएँ फोकस पोइन्ट भन्नलाई डाइरेक्टली लाइन भएकोले गर्दा डी नाम दिएँ यहाँ डी नै देखाइरहेको छ र यहाँ मुभेबल हुने एउटा मिड भ्यालुको पोइन्ट अथवा यहाँबाट यो भनौँ न यसको लोकस पोइन्ट नै भयो यो लाइनको यो लाइनमा कुदिराख्ने यो चाहिँ कुदिरहन्छ जुनलाई चाहिँ मैले एम दिएँ यो लाइनलाई नछोडी कुद्छ अन्त कहीँ जाँदैन अब यो जहाँ भए पनि हुन्छ हजुरहरूको लाइन र अब यी कुराहरू सबै इनपुट गर्नुहुन्छ हजुरहरूले माउस नचलाइ भने यहाँ के लेख्ने भन्ने कुरा यहाँ आइरहेछ हेर्नुहोस् है एम को लागि लेख्नु पर्यो पोइन्ट डी यो डी भन्ने लाइनमा पोइन्ट हो इनपुटमा पोइन्ट डी भनिदिनु भयो भने आफै यो एम पोइन्ट आउँछ अब हामी यो एम र एफलाई जोडिदिउँ एउटा सेगमेन्टले जोड्नलाई सेगमेन्ट टुल ल्याए पनि हुन्छ त्योभन्दा सजिलो इन्डर सेगमेन्ट हानौँ SCGMENT हान्ने बित्तिकै सेगमेन्ट पोइन्ट भन्ने आयो कुन पोइन्टलाई त भन्दा एफ र एमलाई अथवा एम र एफलाई एफ कमा एम मैले चाहिँ यहाँ एफ र एम चाहिँ नाम दिइसकेको छु है किन आएन मेरो लाइन यहाँ देखाउनु पर्ने होइन एमबाट हो कि एम सरी क्यापिटल एम हो या के हो यसले एफएम चाहिँ डिफाइन गर्दो रहेन रहेछ है यति हाने हजुरहरूले यो सेगमेन्ट टुलबाट ल्याएर जोइन गरिदिनु भयो नि हुन्छ यो एउटा जोडौँ र यो हाम्रो यो लाइन अहिले हामीलाई चाहिने लाइन होइन यो लाइनलाई मैले सिलेक्ट गरेर डट डट बनाइदिइराखेँ हेर्नुहोस् है यो हामीलाई चाहिँदैन मैले डट डट मात्रै राखिदिइराखेँ र अब यसमा एउटा हामी परपेन्डिकुलर लाइन खिच्छौँ परपेन्डिकुलर बाइसेक्टर पनि खिचौँ न यहाँ इनपुटमा जाउँ इनपुटमा गएर परपेन्डिकुलर बाइसेक्टर लेखौँ मैले टाइप गरेँ PER परपेन्डिकुलर बाइसेक्टर भनेर यहीँ आइगयो सुरुकै मैले यो लेँ अब कुन सेगमेन्टको चाहिँ परपेन्डिकुलर बाइसेक्टर ड्र गर्ने त भन्दा यो सेगमेन्टको नाम के आएको छ हेरौँ एफ आएको छ यहाँ एफ लेख्ने हजुरहरूको के आएको छ हेर्नुहोस् त्यहाँ लेख्ने बित्तिकै त्यहाँ आइगयो नाम मिलेन भने आउँदैन जस्तो एफको ठाउँमा मैले डी लेखेँ भने के आउँछ त्यहाँ त देखाएन हेर्नुहोस् त्यसैले यहाँ एफ लेखौँ सरी PER हानिदिनु होला परपेन्डिकुलर बाइसेक्टर त्यहाँ देखिहाल्छ अनि त्यसैलाई हजुरहरूले एफ लेखेर इन्टर गर्नु होला मैले इन्टर गरेँ एउटा परपेन्डिकुलर बाइसेक्टर लाइन पनि आयो अब यो एमबाट यो एममा पनि परपेन्डिकुलर ड्र गरौँ यही डी लाइनसँग हुने अनि यो दुईवटाले कहाँ भेट्छ त्यो चाहिँ पाराबोला भन्ने लोकस पोइन्ट हुन्छ है यो एममा एम पोइन्टमा मैले एम रिनेम गरेँ हजुरहरूको के छ यो डाइरेक्टली लाइनमा भएको कुनै एउटा पोइन्टमा परपेन्डिकुलर ड्र गरौँ त्यही लाइनसँग हुने म यसको लागि पनि टुलमा गए पनि हुन्थ्यो मैले यहीँबाट इनपुट गरेँ परपेन्डिकुलर लाइन मात्रै भनौँ न त्यहाँ बाइसेक्टर होइन त्यो एम पोइन्ट जहाँ पनि हुनसक्छ सरी मिस्टेक भयो परपेन्डिकुलर पोइन्ट लाइन नै हानौँ ल परपेन्डिकुलर पोइन्ट लाइन कुन पोइन्टमा एम पोइन्टमा कुन लाइन डी लाइन हाम्रो डी छ डी लाइन मैले यसलाई नै इन्टर गरेँ यहाँ आइसकेको छ हेर्नुहोस् यो र यो दुईटा यसलाई यो हाम्रो फाइनल्ली कामको लागि होइन मैले यो दुईटैलाई कन्ट्रोल प्रेस गरेर
सिलेक्ट गरेर यहाँबाट यो एक्सन बारबाट यसलाई नि डट डट बनाइदिएँ र अब हामी यो एफ लाइन एमएफ को परपेन्डिकुलर बाइसेक्टर लाइन र एम मा बनेको परपेन्डिकुलर लाइनको इन्टरसेक्टिङ पोइन्ट पत्ता लगाऊ जुनलाई चाहिँ पी नाम दिउँ न यो चाहिँ लोकसको भएकोले एउटा पी दिँदा बुझिन्छ नि भनेर पी म इनपुट गर्दैछु त्यहाँ हामीले इन्टरसेक्टिङ पोइन्टबाट ल्याएर पोइन्ट दिए पनि हुन्छ नभए यहाँनेरि INTER इन्टरसेक्ट SECT इन्टरसेक्ट अब्जेक्ट कुन इन्टरसेक्ट हजुरले नाम हेर्नुहोस् त यो कुन लाइन छ यो बाइसेक्टर भनेको जी छ अर्को परपेन्डिकुलर एच छ त्यसैले त्यहाँ जी ट्याब दिएर एच हानिदिनु भयो भने हेर्नुहोस् त्यहाँ पोइन्ट आइसक्यो मैले यसलाई इन्टर गरेँ त्यो पी नामको पोइन्ट आयो हजुरहरूले यहाँ टुलमा गएर इन्टरसेक्टिङ पोइन्ट ल्याएर पनि गर्न सक्नुहुन्छ अब त्यसपछि यी सबैलाई हटाइदिउँ हेर्नुहोस् है यहाँ भएका के थिइन् त यी हाम्रा सेगमेन्ट लाइनहरू यो डी बाहेक है डी बाहेक यो एफ पनि हाम्रो काम छैन जी पनि काम छैन एच पनि काम छैन हाम्रो अब यो पी भन्ने कस्तो पोइन्ट भएको छ हेर्नुहोस् त यो एमलाई मैले सारेँ सपोज हेर्नुहोस् त्यो पी हिँड्दैछ त्यसको पाथ हेर्नुहोस् पाराबोला जस्तो जस्तो भएर जाँदैछ यसरी अथवा यो फोकस पोइन्टलाई पनि अलिकति हामीले यो पोइन्टलाई नि मिलायौँ भने त्यो मुभ हुन्छ अब हामीले यो चाहिँ पी चाहिँ जहिले नि यो एम र एफ को इक्वल डिस्टेन्समा हुन्छ हेर्नुहोस् है यसरी जहाँ गए पनि इक्वल डिस्टेन्स भन्ने बनाउन खोज्दैछौँ हामी त्यसो भने हामी लाइन बनाइदिउँ न त यो दुईवटाको नि पी र एफ पनि जोइन गरिदिउँ एम र एफ पनि जोइन गरिदिउँ लाइन सेगमेन्टले ल मैले लेखेँ यहाँ सेगमेन्ट पोइन्ट एम कमा पी एम र पी जोड्ने एउटा अझै अर्को सेगमेन्ट पोइन्ट एफ र पी पनि जोडिदिउँ अब यो लाइन यिनीहरूलाई चाहिँ हजुरहरूले यसरी टक्क टक्क क्लिक गरेर कन्ट्रोल थिचेर दुईवटालाई सिलेक्ट गर्न सकिन्छ सिलेक्ट गरेर यहाँबाट भ्यालु मात्रै बनाइदिनु भयो भने तिनीहरूको कति हुन् भ्यालु आउँछ अब कलरहरू कति भ्याइन्छ त्यसलाई भरे हेरौँला ल हाम्रो लगभग काम सक्यो अब थोरै पाराबोला यसबाट कसरी बनाउने भन्ने कुराको एउटा कमान्ड हाल्नु होला सिम्पल कमान्ड LOCUS लोकस पोइन्ट क्रिएटिङ लोकस लाइन र पोइन्ट यो छान्यौँ लोकस पोइन्ट क्रिएटिङ लोकस लाइन कुनले लोकस लाइनको पोइन्ट चाहिँ कुनले बनाउने हो हाम्रो पीले हो पी लेखेँ अनि ट्याब छाडेपछि पोइन्टमा गयो अब कुन पोइन्ट मुभ गरेर बनाउने हो त भन्दा यो डाइरेक्टली लाइनमा भएको हामीले एम नाम राखेको छौँ एम लेखिदिउँ हेर्नुहोस् त त्यहाँ एउटा पाराबोला क्रिएट भइसकेको छ मैले यसलाई इन्टर गरेँ अब हजुरहरूले यसलाई यसरी सार्नुभयो भने त्यो त्यहाँ कुद्छ र अब त्यहाँ ट्रेस भएको देखाउनलाई यो पीलाई चाहिँ अलिकति कलर पनि चेन्ज गरिदिउँ न यसलाई कस्तो बनाइदिउँ भने मैले रेड बनाएँ ल पीको चाहिँ अब यसको ट्रेस अन गर्ने कुरा चाहिँ यहीँबाट राइट क्लिक गरेर गरे नि हुन्छ हाम्रो कति छ बटम एक दुईवटा बटम बनाउन भ्याइन्छ सर हुन्छ सर अब 10 मिनेट छ क्या 10 मिनेट ल म यही ग्राफिकमा भएर मिलाउने गर्ने बरु म फाइल सेयर गर्छु अहिले एउटा हामी यिनीहरूलाई बनाउन पोइन्ट एउटा टुलले ओके बटमले पहिला के गरौँ भने मैले ल यहाँनेरि बनाउने भए ओके बटम यहाँ तलतिर यहाँ क्लिक गरेँ हेर्नुहोस् है यो एउटा डायलग बक्स आएको छ अब यसमा क्याप्सनमा चाहिँ पहिला एनिमेसन अन अफ चाहिँ कसरी गर्ने त यसलाई पीलाई कसरी मुभ र स्टप गर्ने भन्ने कुरा लेख्दैछु मैले सरी मलाई थोरै डिस्टर्ब गर्यो एनिमेसन अन अर अफ भन्ने हुन एउटैले यसको लागि कमान्ड हानौँ मैले क्याप्सनमा नाम दिएको हो स्टार्ट एनिमेसन भने जस्तैको लागि हो यो
यसको लागि सेट भ्यालु हानौँ अनि बिग ब्र्याकेट ओपन गरौँ। अब यसमा चाहिँ केले अन अफ चाहिँ केले गराउने भन्दाखेरि बुलियन भ्यालु चाहियो। सरी है सरी, यो मैले अलिकति एउटा छुटाएछु यहाँनिर कमान्डमा। मैले यसलाई एकछिन क्यान्सल गरेँ अथवा यसलाई राखिराख्दा पनि हुन्थ्यो होला। यो हजुरहरूले जुन यो लास्ट सेकेन्ड टुलबारमा गएर यो चेक बक्स छ नि, लास्ट इनपुट बक्स होइन, मास्तिर चेक बक्स जो राइट लगाउने र हटाउने खाले, यसलाई क्लिक गरेर दुईवटा चेक बक्स ल्याइदिइराखौँ। यहाँ मैले खाली ठाउँमा क्लिक गरेँ। यसमा केही नलेख्नु होला, यो बुलियन भ्यालु हामीले डिफाइन गर्नलाई मात्रै हो। सिधै एप्लाई, जेसुकै नाम आओस् हेर्दै गरौँ। अनि फेरि अर्को पनि यही हाइलाइट छ, अर्कोलाई मैले ठ्याक्क क्लिक गरेँ, यसलाई नि एप्लाई गर्ने, खाली त्यतिकै खाली गरेको। किन भन्दा यो बुलियन भ्यालुबाट अन अफ चाहिँ त्यहाँ कमान्ड हामी गर्ने हो। यसलाई हामी भरे हटाइदिन्छौँ, यसको हाम्रो काम छैन, यो देखाउने होइन, यहाँ ट्याक्क ट्याक्क क्लिक गर्ने होइन, हामी बटनबाट गर्दैछौँ। अहिलेलाई चाहिँ यो हेरी हेरी गरौँ। ल म अहिलेकैमा गएँ, यति दुईटा काम गरेर मात्रै त्यहाँ जाउँ भन्नलाई ओके बटनमा गएर यहाँ क्लिक गरेँ। त्यसपछि यस्तो डायलग बक्स आयो, मैले यहाँ सारेँ। यसको लागि एनिमेसन अन अफ लेखौँ, एनिमेसन अन अर अफ, मैले ल यसरी लेखेँ। अनि यहाँ तलतिर स्क्रिप्टमा लेखिदिउँ सेट भ्यालु बिग ब्र्याकेट ओपन। अब कुनलाई भ्यालु गर्दैछौँ त हामी भन्दा एलाई, यहाँ हेर्नुहोस् है, अघि जुन चेक बक्सलाई खाली ठाउँमा क्लिक गरेर एप्लाई मात्रै गरेको थियौँ, केही नलेखी, ए र बी दुईटा आएको छन्। एउटा हामी ट्रेस अन अफलाई गर्छौँ, एउटा एनिमेसन अन अफलाई गरौँ। त्यसैले मैले ए लेखेँ, यहाँ दुईवटा ए र बी आएको छ नाम, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँ ए र बी दुईवटा आएको छ, त्यहाँ एलाई म युज गर्दैछु। यहाँ ए कमा दिएँ अनि इफ लेखेँ, इफ लेखेर फेरि बिग ब्र्याकेट ओपन गरेँ। अब यो चाहिँ जी चाहिँ ट्रु र सरी ए चाहिँ ट्रु र फल्स हुँदाको लागि हो। ए फल्स कमा ट्रु। म केही यहाँ झुकेँ भने अमित सर पनि हुनुहुन्छ कि हुनुहुन्न। यो चाहिँ हामी सेट भ्यालु कुनको सेट गर्दैछौँ त भन्दा यसलाई, यो जुन चेक बक्सको चाहिँ अन अफ चाहिँ यो बटनबाट गर्ने बनाउँदैछौँ। त्यसैले चेक बक्स ए छ, सेट भ्यालु ए भयो। अब ए चाहिँ कतिखेर अन अफ, एले चाहिँ कतिखेर काम गर्ने त भन्दा इफ ए चाहिँ फल्स अथवा ट्रु। किन भन्दा ए को भ्यालु त यतापट्टि हेर्नुहोस् त, ए बी त ट्रु फल्स यसरी देखाउने हो, त्यसैले त्यो नाम हानेको हो। यहाँ सेट भ्यालुको पहिलो ब्र्याकेट ओपन अनि इफको पनि ब्र्याकेट ओपन भएकोले लास्टमा दुईवटा ब्र्याकेट क्लोज गरौँ, इन्टर गरेँ। अझै 2 नम्बरमा अब अर्को हालौँ, स्टार्ट एनिमेसनको लागि START स्टार्ट, क्यापिटल ANIMATION एनिमेसन बिग ब्र्याकेट ओपन। अब कुनलाई चाहिँ हामीले एनिमेसन गर्छौँ त त्यहाँ उतापट्टि भन्दा मैले अघि एमलाई सारेर देखाएको थिएँ, डाइरेक्टली लाइनमा भएको पोइन्टलाई। त्यसैले त्यहाँ एम छ कि हामीले रिनेम गरेको छैन कि छौँ। ल एम कमा कुनले त भन्दा कुनले त्यसलाई चाहिँ एकचोटि क्लिक गर्दा स्टार्ट होस्, एकचोटि क्लिक गर्दा अफ होस्, कुनले गर्ने त भन्दा हाम्रो चाहिँ सेट भ्यालु चाहिँ एलाई गरेको छौँ। ए लेखिदिउँ र ब्र्याकेट बन्द गरिदिउँ। मैले ओके गरेँ यति लेखेर। ल हाम्रो यसले काम गर्यो कि गरेन यसलाई हेरौँ। मैले यसलाई मुभमा गएर क्लिक गर्दैछु। अब यसको स्पिड चाहिँ हामीले घटाउन बढाउन पनि सक्छौँ, यो धेरै स्पिड कुदो। यसरी हामी गर्न सक्छौँ र यसलाई मैले अहिलेलाई अफ गर्दै म अर्को बटन बनाउँछु। थोरै अब 2 मिनट 1 मिनट छ, म थोरै गरिहाल्छु। ओके बटनमा गएँ। अब
यो हिँड्दाखेरि चाहिँ हेर्नुहोस् है, यो मुभ हुँदाखेरि के होस् भन्दा यो जुन पी मुभ भएको थियो नि यो प्याराबोलामा, यसमा चाहिँ डट डट ट्रेस भएर जाओस्, कुनै बेला ट्रेस होस् कुनै बेला नहोस्, त्यसको पनि बटम बनाउन। यहाँ चाहिँ अब त्यत्रो काम भन्दा नि बटमको थोरै आइडियालाई मात्रै हो, यसलाई हामीले जति भइन्छ त्यति गरे पनि हुन्छ। मैले ट्रेस अन अफको लागि टिआरएसी अन तथा अफ, यो चाहिँ सरमेमरले अन्य फाइलहरूमा पनि युज गर्न सक्नुहुन्छ। यहाँ थोरै आइडिया मात्रै सेयर गरेँ मैले। यसको लागि नि सेट भ्यालु युज गरौँ। सेट भ्यालु ब्र्याकेट ओपन। अब हामीले सेट भ्यालु गरिसकेपछि कुनलाई सेट भ्यालु गर्दैछौँ त भन्दा एलाई सक्यौँ। हेर्नुहोस् है, यो ए अघिको हामीले चेकबक्स ल्याएको एलाई सक्यौँ। अब यो बीलाई गरौँ, सेट भ्यालु बी कमा, अब बी पनि दुईवटा कन्डिसन छ, त्यसैले इफ लगाउनु पर्यो ब्र्याकेट ओपन। इफ बी चाहिँ फल्स र ट्रुको बिचमा होस् भनेको क्लिक अन अफ जस्तो, FALSE फल्स कमा TRUE ट्रु, दुईवटा ब्र्याकेट अफ, इन्टर। अब यसले त अन अफको काम मात्रै गर्दैछ, यसले त अब ट्रेस त अन गरेको छैन नि त। त्यो भ्यालुलाई चाहिँ एकचोटि क्लिक गर्दा अन भयो, फल्स भयो, एकचोटि क्लिक गर्दा ट्रु भयो। तर अब ट्रु भयो भने के बी के हुँदा के हुने भन्ने कुरा चाहिँ यहाँ लेखौँ। अब तल्लोमा इन्टर गरेर SET सेट TRACE ट्रेस ब्र्याकेट ओपन, सेट ट्रेस। कुनको ट्रेस त हाम्रो त्यो जुन प्याराबोलामा कुद्ने पोइन्ट हामीले के राखेको थियौँ भन्दा मैले पी भनेर राखेको थिएँ। ल रेड बनाएको छौँ हामीले, यो सिफ्ट पी थिचेर कमा, कुनले चाहिँ गर्छ त भन्दा हामीले यो बुलियन भ्यालु चाहिँ बी राखेको छौँ यहाँनेरि। यसलाई पनि ब्र्याकेट बन्द, सरी बिग ब्र्याकेट बन्द। यसको म्याथमेटिकल कुरो चाहिँ के भने सेट भ्यालु बी चाहिँ यदि फल्स र ट्रु हुनु पर्यो, हामीले यसलाई क्लिक गर्दाखेरि बटमलाई, यदि अब त्यो चाहिँ बी चाहिँ जे हुन्छ त्यसको आधारमा बी चाहिँ ट्रेस हो भनेको, यदि ट्रु भयो भने देखिन्छ, फल्स भयो भने देखिँदैन, त्यो ट्रेस हुँदैन भन्ने कुरा त्यहाँ भयो। बिर्सिन्छ है बिर्सिँदैन भनेर बटमको म एउटा आत्मघाती बटम यहाँ एउटा क्रिएट गर्छु। हेर्नु होला यहाँ 3 नम्बरमा कलरको लागि SET सेट BACK ब्याकग्राउन्ड GROUND, सेट ब्याकग्राउन्ड कलर COLOR कलर ब्र्याकेट ओपन। हेर्नु होला यहाँ तीनवटा कमान्डको कुरा भएको छ, तीनवटैको सुरु क्यापिटल। सेट ब्याकग्राउन्ड कलर। अब सेट ब्याकग्राउन्ड कलर कुनको छ भन्दा हेर्नुहोस् है, अघि बटम 1 बनेको छ एनिमेसन अन अफलाई, यो बटम 2 बन्दैछ, त्यसैले यहाँ बटम 2 लेख्छु म। हेर्नुहोस् है, BUTTON बटन 2, यो 2 हुन्छ होला है बटन भन्ने हिसाबले हो। बटन 2 कमा, अब यहाँ नि इफ लगाउँछु, इफ ब्र्याकेट ओपन। हाम्रो यहाँ चाहिँ भनेको बी बुलियन भ्यालुसँग रिलेसन छ। बी चाहिँ के होस् भन्दा एकचोटि ग्रीन होस्, GREEN ग्रीन, इन्भर्टेड कमा क्लोज कमा, नभए चाहिँ रेड होस्। ल इन्भर्टेड कमा ओपन RED रेड, इन्भर्टेड कमा क्लोज, क्यापिटल दुईवटा ब्र्याकेट अफ। हेर्नुहोस् त यसले चाहिँ त्यो कलर चाहिँ हामीले एकचोटि क्लिक गर्दा ग्रीन हुन्छ, एकचोटि क्लिक गर्दा रेड हुन्छ। यही बटन जुन बन्दैछ त्यही बटन भन्नको लागि हो यो। ल यसलाई मैले ओके गरेँ। हेरौँ मैले ट्रेस, हेर्नुहोस् है, ट्रेस यो रेड भयो एकचोटि। हेर्नुहोस् रेड हुँदा के भइरहेको रहेछ, यसले देखाएको छैन। मैले यसलाई एकचोटि क्लिक गरेँ, यो ब्लू भयो, यो कलर आयो भनौँ। अब यसपछि मैले एनिमेसन अन गर्छु। हेर्नुहोस् रेडलाई ट्रेस गर्दै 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 यसरी
यो लोकस पोइन्टले चाहिँ यो प्याराबोला बनिरहेको छ भन्ने कुरा यहाँ देखाउन सकिन्छ। यो m को स्पिड हामी अब्जेक्ट प्रोपर्टिजमा गएर अलिक घटाइदिन नि सकिन्छ। अब यो ट्रेस त भयो, अब घरिघरि त हामी हटाउँ, यो त जहिल्यै भइरहन्छ भन्नको लागि अब अर्को सिम्पल बटम एउटा बनाउन सकिन्छ हामीले। क्लियर ट्रेस भनेर पनि एउटा बटम बनाइदिउँ न त। यहाँ मैले ओके बटनमा गएर यहाँ मास्तिर नै राखेँ। क्लियर ट्रेस भनेर नाम दिएँ क्याप्सन। अब यसको लागि चाहिँ के लेख्छु भने म कमान्ड सुरुमा स्क्रिप्टमा set सेट भ्यू अथवा एक्टिभ यो थियो अमिक सर। सेट एक्टिभ भ्यू हेरौँ। यहाँ म कन्फ्युज भएको छु भने म यसलाई सुधार्छु। सेट एक्टिभ भ्यू 1 ग्राफिक 1 को कुरो भनेको हो यो। सेट एक्टिभ भ्यू जहाँ एक्टिभ भएको छ त्यो भ्यू 1 को ग्राफिक्स 1 को भ्यूलाई चाहिँ 2 नम्बरमा ZOOM जुम in 1 गरिदिउँ। अब यो कुरो चाहिँ यो नगरी पनि हुन्छ भन्ने कुरा पनि म हजुरहरूलाई सेयर गर्छु। यति लेखौँ सेट एक्टिभ भ्यू 1 जुम इन 1। हेर्नुहोस् यसलाई ओके गरेँ मैले। अब यो एनिमेसन म एकचोटि अफ गर्छु। सरी यहाँ आओस् यसरी मैले अफ गरेँ र यो क्लियर ट्रेसमा क्लिक गर्छु। हेर्नुहोस् ल क्लियर भयो। ल ठिक छ यो पनि। अब हजुरहरूले यो सबै बटनहरुमा पनि अन अफ हुँदाखेरि यो जस्तो यसरी मैले भने यो एउटालाई मात्रै गरेँ मैले, यो रेड भयो, अहिले यो फल्स भएको छ, यसले देखाउँदैन, यसले अन हुन्छ। यो आफैमा त्यो चाहिँ आफै भित्रको बटनको नाम लेख्नुपर्छ। हजुरहरूले यी फाइलहरुको हेर्नको लागि पनि यसरी जान सक्नुहुन्छ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर अब ल्यापटप ताते जस्तो छ, स्क्रिप्टिङमा गएर अन क्लिकमा हेर्नुभयो भने यहाँ के लेखेको मिस्टेक भयो भने यहाँ गएर सुधार्न नि सकिन्छ। यो ब्राकेटहरु नमिलेको नि हुन सक्छ। ती कुरा त्यहाँबाट पनि हेर्न सकिन्छ। अब यहाँ मैले अघिको फाइलमा चाहिँ अलिकति तल ल्याङ्ग्वेज पनि लेखेको थिएँ, त्यो सरहरूले बुझिहाल्नुहुन्छ। मैले अब यसलाई धेर समय नलगाई यतिमै स्टप गर्नुपर्छ होला जस्तो लाग्यो। मैले अघि बनाएको यो फाइल चाहिँ कसरी राखेको छु भने हेर्न सक्नुहुन्छ। यहाँ यसरी बनाएको छु, यहाँ कलर पनि छ र यो ग्राफिक भ्यूलाई यसरी तल ल्याएको छु र यहाँ अलिकति ल्याङ्ग्वेज पनि लेखेको छु र यहाँ कन्स्ट्रक्सन के गरियो यो स्टेपमा यहाँ क्लिक गर्नुभयो भने यहाँ कुन कुन बनाएको गरेको कुरा पनि देखिन्छ। र अब यहाँ म एउटा कुरा जाँदा जाँदै के शेयर गर्न चाहे भने यो अल्जेब्रामा चाहिँ हेर्नुहोस् है, यो अल्जेब्रामा यहाँनिर हामी कन्स्ट्रक्सन आइडियाहरू यहाँ हेर्छौँ। अब धेरै अलिकति सर मेमोरीले बनाउँदै गएपछि थोरै एक्टिभ भएपछि यसलाई लुकाउनुहुन्छ कि यसलाई हेर्नु पर्यो भने चाहिँ हजुरहरूले जस्तो यहाँ मैले कन्ट्रोल ए गरेँ, राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएँ। यहाँ हेर्नुहोस् एक्जिलरी अब्जेक्टमा टिक लगाएँ भने अब हेर्नुहोस् यहाँ मैले के कन्स्ट्रक्सन आइडिया गरेको हजुरहरूले अल्जेब्रा हेर्न सक्नुहुन्न फाइलहरू डाउनलोड गरिसकेपछि। र यहाँबाट यो सुरुको यसरी क्लिक गर्नुभयो भने यहाँ आएको हुन्छ। अब यसबाट आएको हुन्छ, यसबाट हराउँछ यसरी। यो पनि अल्जेब्रामा यी कुराहरू पनि हेर्नु होला फाइलहरूमा यहाँ ट्राई गर्दै जाँदाखेरिलाई। हस्, सम्पूर्ण सर मेम्बरलाई यतिन्जेलसम्म सुनिदिनु भयो, रहिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब कति मैले जानकारी गराउन सकेँ